कसैले कसैलाई सितै मात दिँदै दिँदैन समय आजकल, अब हामी रहन्छौँ तपाईँको साथमा जसरी समुद्र बगिरहन्छ कलकल। कार्यक्रम कृति बगल, कार्यक्रम कृति बगल, कार्यक्रम कृति बगल। कति कथाहरू भई साकार, कतिले पाएनन् आकार, हरेक कृतिहरूमा हामी भर्नेछौँ प्राण, एउटा सम्पूर्ण उपन्यास वाचन। कार्यक्रम कृति बगल, कार्यक्रम कृति बगल हरेक शनिबार 9:30 बजेदेखि 10 बजेसम्म मात्र धौलागिरी एफएम 98.6 मेगाहर्जमा। नमस्कार एवं हार्दिक स्वागत छ कार्यक्रम कृति बकलको यो बसाइमा। प्राविधिक साथी दिनेश विकल्पसँगै म पवन खड्काको धौलागिरी एफएम 98.6 मेगाहर्जबाट हरेक शनिबार बेलुका 9:30 देखि 10 बजेसम्म प्रसारण हुने कार्यक्रम कृति बकलमा हामी उत्कृष्ट साहित्यिक पुस्तकहरूको क्रमिक रूपमा वाचन गर्ने गर्छौँ र त्यही क्रमलाई निरन्तरता दिँदै आज पनि हामी एउटा उत्कृष्ट साहित्यिक पुस्तक वाचन गर्न लागिरहेका छौँ, जुन नेपाली भाषा साहित्य विकासमा उल्लेख्य भूमिका निर्वाह गर्नुभएका साहित्यिक बागडोरका हस्ती लैनसिंह बाङदेलको उपन्यास लङ्गडाको साथी वाचन गर्दैछौँ। 2008 साल सन् 1951 प्रकाशित कृति हो। पुस्तक वाचन गर्नुपूर्व छोटकरीमा लैनसिंह बाङदेलको जीवनीलाई स्मरण गरौँ। नेपाली भाषा साहित्य अनि चित्रकार र सङ्गीत कलामा समेत लैनसिंह बाङदेलको महत्त्वपूर्ण स्थान छ। लैनसिंह बाङदेलको जन्म 1991 पौष 7 दार्जिलिङमा भएको थियो। दार्जिलिङकै विद्यालयबाट म्याट्रिक पासपछि कोलकातामा त्यसपछिको अध्ययनलाई निरन्तरता दिए भने कोलकाताबाटै उनले मुलुक बाहिर उपन्यास पनि प्रकाशित गरेका थिए र त्यहीँबाट आफ्नै सम्पादनमा प्रभात साहित्यिक पत्रिका प्रकाशित भएको थियो। कोलकाताबाट अध्ययनकै लागि युरोप पुगेका उनले फ्रान्सको पेरिसमा आफ्नो अध्ययनलाई निरन्तरता दिइरहे अनि त्यहीँबाट मनकुमारी थापासँगको वैवाहिक सम्बन्धले उनको जीवनलाई थप ऊर्जा प्राप्त भएको थियो। 2017 सालमा राजा महेन्द्रको अनुरोधमा उनी नेपाल भित्रिएका थिए। नेपाल राष्ट्रिय प्रज्ञा प्रतिष्ठानले आयोजना गरेको रविन्द्रनाथ ठाकुरको वार्षिक समारोहमा उनले नै बनाएको चित्रमा राजा महेन्द्रले उद्घाटन गरेका थिए र त्यहीँबाट राष्ट्रिय प्रज्ञा प्रतिष्ठानको सदस्य बनेका थिए। पछि गएर उनी नेपाल राष्ट्रिय प्रज्ञा प्रतिष्ठानका उपकुलपति र कुलपति पनि भए। उनले 3 निबन्ध सङ्ग्रह, 4 उपन्यासहरू अनि विश्वका 6 महान कलाकार जीवन कृति एउटा प्रकाशित गरेका थिए। त्यसै गरी 9 पुरातात्विक कृति लगायतका विविध साहित्यिक कृतिहरू प्रकाशित भएका छन्। उनले जम्मा 2000 चित्र कोरेकोमा 80% बिक्री गरेका छन्। लैनसिंह बाङदेलले गोर्खा दक्षिण बाहु पुरस्कार प्राप्त गरेका छन्। त्यसै गरी पृथ्वी प्रज्ञा पुरस्कार प्राप्त गरेका छन्। भोपाल पुरस्कार, उत्तम शान्ति पुरस्कार, सरस्वती पुरस्कार लगायत देशका उत्कृष्ट पुरस्कारहरू पनि हात पारेका छन्। नेपाली भाषाको राष्ट्रिय गौरव लैनसिंह बाङदेलको 2059 मृत्यु भइसकेको छ, तर पनि उनका कृतिहरू, उनका सृजनाहरू जीवित छन्। तिनै जीवित सृजनाहरूमध्ये लैनसिंह बाङदेलको मौलिक उपन्यास लङ्गडाको साथी हामीले यस कार्यक्रममा वाचन गर्ने चेष्टा गरेका छौँ र आज भाग 1 रूपमा सुरुवात गर्दैछौँ। उपन्यासको पूर्व भागमा भूमिकामा सूर्यविक्रम गेवाली लेख्नुहुन्छ यसरी भूमिका। लङ्गडाको साथी नाउँले यो सानो उपन्यासको चमत्कार राम्ररी नै बुझाए पनि श्री लैनसिंह बाङदेलको यो नवीन उपन्यास नेपाली साहित्यको एउटा रत्नका रूपमा साहित्य प्रेमीहरूद्वारा स्वागत गरिनेछ भन्ने मेरो आशा छ। अङ्गभङ्ग भएको हात खुट्टा टेकी घस्रेर हिँड्नुपर्ने, अर्काले खाएर फ्याँकेको जुठोमा सन्तोष गर्ने, बाट बाटैमा जहाँ पायो त्यहीँ लडेर जीवन व्यतीत गर्ने त्यो लङ्गडो मान्छे, मान्छे जस्तो भएको हुनाले मात्र त्यसलाई मान्छे भनिएको हो। अरू थोक भन्न हुने भए मानिस निर्धक्क भएर त्यसलाई अर्कै थोक भन्थे।
सधैँ बलियो पेटभर खाने राम्रो लुगा लाउने मान्छेका दृष्टिमा पशु ढुङ्गा माटो घस्रने जीवसरी एक थोक भए पनि श्री लयनसिंह बाङदेलले त्यसको आत्मालाई खोजेर झिक्ने त्यसलाई हेर्ने औ बुझ्ने जो प्रयत्न गरेका छन् त्यो कति राम्रो तथा मन खुसी पार्ने काम छ। छिमेकीको डरले मानिसको तिरस्कारले औ बलियाको चोटले त्यो लङ्गटाको मुटु साह्रै सुस्तरी ढुकढुक गर्ने हुनाले त्यसको आत्मा साह्रै क्षीण भएको छ। तर मानिसको प्रहार तथा अत्याचारले त्यसको आत्मामा कहिलेकाहीँ अलिकता स्पन्दन उत्पन्न हुन्छ। त्यो मधुर स्पन्दनको सजीव वर्णन यस उपन्यासमा पढ्दा मनमा सहानुभूतिका लहरी नाच्न थाल्छन्। स्वजातिको प्रेमले वञ्चित त्यो मान्छेको हृदयमा बगेको प्रेमको गहिरो खोलाको निर्मल जल्दी यसका सुयोग्य लेखकले मानिसका आँखा तथा स्पन्दनलाई धोइदिई तिनमा भएको मलिनतालाई पखालिदिएको छ। यथार्थको विश्लेषणात्मक वर्णनले आदर्शपट्टि सङ्केत गरेको छ। मानिसको सहानुभूतिले गर्दा जसको हृदय रसहीन तथा शुष्क भएको छ त्यस्तो लङ्गडाको हृदयमा आफू जस्तै एउटा डुलुवा कुकुरप्रति जो सहानुभूति तथा प्रेम उत्पन्न हुन्छ त्यो पढ्दा मानिसको जुनी कस्तो पवित्र कति महान तथा कस्तो श्रेष्ठ रहेछ सो हामी चाल पाउँछौँ। मनुष्य जीवनको सार नै प्रेम हो। लङ्गडो सबैको हेलाको पात्र छ। कुनै मानिसलाई उसको प्रेम चाहिएको छैन तथा उसको सहानुभूतिको खाँचो छैन। केही नभएको सबै थोक हराएको सबैको हेलो तिरस्कार खिसी औ गालीको पात्र त्यस लङ्गडाको शुष्क हृदयमा अझ मानवोचित प्रेमको लेस छ। उसको स्वाभाविक प्रेम आफू जस्तै एउटा कुकुरमाथि बस्छ। त्यसपछि प्रेमको परिणाम त्यागका रूपमा त्यो परिणत भई लङ्गडालाई त्यसले महान दानवीर तुल्याउँछ। लङ्गडो भोलि आफू के खाउला भन्ने किञ्चित चिन्ता नगरी आफूले मागेको पैसाले कुकुरलाई मासु भात किनेर खुवाउँछ। प्रेमको शक्ति अवर्णनीय छ। लङ्गडाको हर्ष क्रोध आशा निराशा प्रसन्नता दुःख आदिको जो चित्र यस उपन्यासमा प्रस्तुत गरिएका छन् ती लेखकको सहानुभूतिपूर्ण तथा प्रेमपूर्ण अङ्कनले गर्दा गाढा हुनुपर्ने ठाउँमा गाढा तथा फिक्का हुनुपर्ने ठाउँमा फिक्का हुन पुगेका छन्। प्रकृतिका छोटा छरिता अनुभूतिपूर्ण वर्णन तथा यस पुस्तकका सुयोग्य लेखकका आफ्ना विशेषता नै हुन् भने पनि हुन्छ। नेपाली साहित्य प्रेमीहरूद्वारा यस उपन्यासको आदर हुनेछ तथा यसका लेखकले नेपाली साहित्यमा उच्च स्थान प्राप्त गर्नेछन् भन्ने मेरो आशा छ। सबैभन्दा ठुलो कुरो जसरी यो उपन्यासको लेखोट पढ्दा म 2-3 घन्टा आफूलाई बिर्सी लङ्गडाको पवित्र हृदय चाहन पुगे थिएँ। उसै गरी यसका पाठक पाठिकालाई यसले प्रेम पियोस पनि गराई एउटा प्रेममय लोकमा एकछिन भए पनि पुर्याउनेछ भन्ने मेरो विश्वास छ। यस्तो गर्न सक्ने लेखक धन्य हुन्। यस्ता पुस्तक जति धेरै जुन साहित्यमा हुन्छन् उति नै साहित्य धन्य हुन्छ। सूर्य विक्रम गेवाली दार्जिलिङ अगस्त 1951। उपन्यास सुरु गर्नु पूर्व 2 शब्दमा बाङदेल लेख्नुहुन्छ। अचेल आफूलाई आधुनिक कलाकार कहलाउन खोज्नेहरू आदर्शवादी साहित्यलाई छोडी दिनदिनै यथार्थवादी साहित्यलाई अङ्गाल्न खोजिरहेका छन्। हुन पनि यो युगमा आइपुग्दा अब हामी आदर्शवादी पछि लागिरहन खोज्दैनौँ। यो नयाँ युगमा हामीले दैनिक जीवनका यथार्थ चित्रहरू देखाउन सकेनौँ भने अथवा हाम्रै अघिल्तिरको विषयवस्तुलाई लिएर तिनको वास्तविक रूप चित्रण गर्न सकेनौँ भने पनि आफूलाई कसरी आधुनिक भन्नु? यस्तै सम्झेर यो सानो उपन्यास आफूले दिनहुँ देख्ने गरेको समाजको एउटा यथार्थ चित्र दिन खोजेको हुँ। तर यसो गर्दैमा मैले अहिले आफूलाई यथार्थवादी भन्न खोजेँ भन्ने त बित्था गर्व गर्नु हो। यो त एउटा माग्ने र उसको साथीको एउटा स्केच मात्र हो जो मैले क्यानभासमा भन्दा कागजका पत्रहरूमा लेख्दा अझ उत्तम हुने ठहर्याएँ। हामी कवि लेखक दार्शनिक कलाकार तथा समालोचक भइकन जुङ्गा मुसारेर ताउ दिन खोजे पनि पृथ्वीको पराले झुप्रोमा त उही मानव आत्माका कैयौँ वास्तविक प्रतिबिम्बहरू सत्यको पर्दामा दिनहुँ घुमिरहेकै छन्। त्यो पराले झुप्रोतिर पनि हाम्रा आँखा पुगेनन् भने अनि के लेखक के समालोचक? भनौँ भने यथार्थवादी भएर लेख्न खोज्ने अथवा समालोचक भई आलोचना गर्न खोज्नेको सिद्धान्त नै त्यही शेष हुन्छ। समालोचक डमरु लिएर आकाश र पातल देखाई हाँक दिन खोज्छ। लेखक प्रशंसाको साङ्गो थपिदिए वैतरणी तर्न खोज्छ। सबै मिथ्यावाद, बरु सत्यवाद नै निको। सत्यवादी भएर थोरै बोल्नु नै बेस। त्यसैले मैले आफूलाई बरु सत्यवादी भन्न खोजेँ भने आधुनिक कलाका पुजारीहरूमध्ये म पनि एक हुँ भनी सम्झुला।
यो सानो उपन्यासमा श्रृङ्गारको एक थोपो पनि नहोला अथवा दार्शनिक तत्व पनि नहोला, परन्तु मानवको एउटा धमिलो चित्र त यसले अवश्य दिन सक्ला भन्ने लागेको छ। हामीलाई यो नवीन युगमा गगनचुम्बी महलतिर होइनौँ, बरु युगकालीन झोप्रोतिर हेर्ने बुद्धि आओस्। हामीलाई ऐयासीको पेटभित्र होइन तर गरिब र माग्ने हतभागीहरूको मन कोठरीभित्र डुल्ने विचार आओस्, किनभने त्यहाँ नै हामीले मानव आत्माको बुट्टेदार प्रतिमूर्ति र वास्तविक चित्रहरू पाउँछौँ। त्यही युग युगदेखि रहिरहेको मानव आत्माको यथार्थ प्रतिबिम्ब हेर्न सक्छौँ। पाठक पाठिकाहरूले आफ्नो फुर्सदको बेलामा भए पनि यो सानो उपन्यास हेरिदिनु भयो भने आफूलाई धन्य सम्झेको छु। पूज्य गुरु श्री सूर्यविक्रम गेवालीले आफ्नो समयको अभावमा पनि उपन्यासको लेखोट हेरेर भूमिका लेखिदिनु भएकोमा उहाँलाई मैले जत्तिकै धन्यवाद चढाए पनि थोरै हुनेछ। लेखोट सारिदिएकोमा र प्रुफ हेर्नमा समेत सहयोग दिएकोमा नवयुवक श्री विशाल राईलाई मैले धन्यवाद दिनुपर्छ। विद्यार्थी भोटु प्रधानले यस काममा सहायता दिए बापत उनलाई पनि मैले सम्झेको छु। बाङदेलले गान्धी दिवसको अवसरमा यसरी दुई शब्द लेखेर उपन्यास प्रकाशित गरेका छन्। हुन्छ त, अब सुरु गरौँ लङ्गडाको साथी खण्ड एक। महाकाल बाबाको थानमा मिरिरी घाम झुल्कँदा पनि पश्चिमपट्टि फर्केको दार्जिलिङको चोक बजारमा अझ घामै झुल्केको थिएन। बिहानी पख टाढामा देखिने पूर्वतिरका ती निला पहाडहरूबाट लहरै लहर माला जस्तो भएर झरेका उपत्यकाहरूमा पनि सूर्यका लामा लामा किरणको छाप अहिलेसम्म परेकै थिएन। केवल प्रातकालदेखि देखिने उत्तरपट्टिको पर्वतराज हिमालयका ती चुच्चे टाकुराहरूमा भने सुनौला तर गुलाफी किसिमको टलक रमाइलो गरी धेरै बेरसम्म खेलिरहेको थियो। तर जति जति सूर्य मासतिर आकाशमा उक्लँदै जान्थे उति उति त्यो टलक पनि फिका हुँदै हराउँदै त्यस ठाउँ चाँदीको जलपको रूपमा बिस्तार बिस्तार परिवर्तन हुँदै जान्थ्यो। महाकाल बाबाको थान वरिपरि रातभर शीत र चिसो हावाले काँप्न लागेका रुखका पातहरूमा बल्ल सूर्यका पहिला किरण पर्दा चारैतिर प्रकृति एक्कासी सुनको जलप लाएर हाँसे जस्तो देखियो। धेरै शीतका थोपाहरू रुखका पातमा काँप्दै झुन्डिरहेका थिए। ती पनि अहिले त सुन जस्तै भएर चम्किरहेका थिए। गुराँसको बोटका हाँगाहरूमा भर्खर भर्खर गुलाफी र गहिरो रातो रङ फक्रन लागेका फुलहरू थिए। तिनलाई पनि सूर्यको उषा किरणले अहिले नै मै खाला खाला जस्तो देखिन्थ्यो। सधैँ अग्लो डाँडामा रहेको महाकाल बाबाको थानमा पहिले घाम लाग्थ्यो, अनि पछि पूर्वपट्टि फर्केर बसेको भोटे बस्तीतिर घाम ओर्लँदै झर्थ्यो। पछिल्लोतिर रहेको चोक बजारतिर भने हत्तपत्त घामै नलाग्ने हुनाले त्यसपट्टि अहिलेसम्म पनि शून्य जस्तो नै भएको थियो। त्यहाँ शीतको अझै ठुलो साम्राज्य थियो। माघ फागुनको उत्कट जाडो, त्यसैले पश्चिमतिर फर्केर बसेको सारा दार्जिलिङ सहर जाडाले कक्रिरहेको थियो। वरिपरि देखिने घर कोठी र तिनका राता राता छाना तथा बाटाघाटा रेलिङ पार्क हावाघर ती सब अहिलेसम्म जाडाले कठ्याङ्ग्रिरहेकै जस्ता देखिन्थे। अग्ला अग्ला धोपीका रुखहरू समेत बिहानको जाडो र शीतको प्रहार सहन गर्दै चुपचाप ठिङ्ग उभिरहेका जस्ता देखिन्थे। आज दिन त राम्रै उग्रेको थियो, तापनि जाडाले भने मुटु छेड्थ्यो। यस्तै जाडाको बिहान एक दुई मानिसहरू छातीमा मुन्टो उसारेर दुवै हात पकेटमा हाली शून्य भावले यत्रतत्र हिँडिरहेका देखिन्थे। चोक बजारको पानका पसलहरू बिस्तार बिस्तार उग्रन लागेका थिए। चोक मन्दिर रक्सी बेच्ने गड्डी खानको एउटा साँगुरो गल्लीबाट भने रक्सी र जाँडको तीव्र दुर्गन्ध लिएर बिहानको हावा अझ बगिरहेकै थियो। चोक बजारको फाँटबाट झरेको लामो सिमेन्टको सिँढी तलतिर गड्डी खानाको ओह्रालो जाने सिँढीमा जताततै मैला र हिलो थियो। सडकको छेउतिर आलु र प्याजका बोक्राहरू कुखुराको फुलका खोस्टाहरू यत्रतत्र देखिन्थे। नालीमा मैला कसिङ्गर थुप्रेर कुहिएको सागसब्जीको सानो पहाड जस्तो जमेको थियो। गड्डी खानको सिँढीबाट जाँदा निकै तलतिर भित्तापट्टि टिनले बारेको एउटा थोत्रे घर जस्तो खाली ठाउँ थियो। त्यसलाई घर नभनेर झुप्रो नै भने हुन्छ, किनभने त्यसको सानो पुरानो मट्टी
माटी तेल को टीन लाई सोझ्याएर बनाइएको थियो तथा हावाले उडाउला भने त्यसलाई ढुङ्गाले थिचिरहेको थियो। त्यो एउटा उराट लाग्दो झुप्रो थियो। भित्ताको सहारामा एक दुई काठ गाडी टिनले बारेर एउटा मानिस सुत्नसम्म हुने सानो ठाउँ बनाइएको थियो। त्यहाँ न बलियो ढोका थियो, न भित्ता, न त बिजुली। ढोकाको नाममा दुई चारवटा मकिसकेका काठ जोडेर आग्लो लाउनेसम्म बनाइएको थियो। त्यहाँ आधुनिक फर्निचरको नाउँमा केवल फुको धुलोसरीको भुइँमा दुई चारवटा पुराना फ्ल्याग मात्र ओछ्याइएका थिए। त्यही ठाउँमा एउटा कुकुर गुडुल्किएर कुनापट्टि सुतिरहेको थियो अनि त्यसैको छेउमा एकजना मानिस पनि आफ्ना बोरा थाङ्नामा गुटुमुटु भएर एक डल्लो परि निर्विकार अवस्थामा सुतिरहेको थियो। दिन चढ्दै गयो। चोक बजारमा अग्ला अग्ला बिल्डिङ सेता घरहरूमा अब न्यानो घामको किरणले स्पर्श गर्दै लग्यो। तैपनि त्यस झुप्रामा सुत्ने त्यो मानिस र कुकुर सुति नै रहे। मानव कुकुर र त्यो मानिसमा सुत्नका निम्ति होड भइराखेको छ। बिहानको चिसो हावाको प्रबल आघात खाएपछि बल्ल त्यो मानिसको निद्रा टुट्यो र झुरमुरिँदै उठ्यो। एक्कासी दुस्वप्नबाट झस्केर बिउजे जस्तो गरी उठेर उटुक्रुक्क बस्यो। जाडाले ककर्किएकाले ऊ एक डल्लो परिरहेको थियो। निकै बेरसम्म ऊ त्यत्तिकै भावशून्य अवस्थामा निचेष्ट बसिरह्यो। उहाँपछि उसले आफ्नो सिरानी मनीबाट दिया सलाई र बिँडी झिकेर सल्कायो। कुकुर भने अझै अचल भएर सुतिरहेको थियो। त्यो मानिसले केही बेरसम्म बिँडी फोक्दै सुन्ने भावले त्यस कुकुरतिर हेरिरह्यो। कुकुर आनन्दले मग्न सुतिरहेको देखेर त्यो मानिसको मनमा अलिकति हिंसा भयो। तैपनि त्यसले एकनाशसित कुकुरलाई हेरि नै रह्यो। एकछिनपछि त्यसको मनमा के विचार आयो। त्यसले मुखभरि भेडीको धुवा तानेर कुकुरको नाकमा फु गरेर फ्याँकिदियो। त्यति गरेपछि बल्ल त्यो कुकुर पनि कान फटफटाउँदै उठ्यो। मन नपरी नपरी आङ तन्कायो अनि लामो जिब्रो निकालेर हाई काट्दै त्यस मानिसको मुखमा पोलुक्क हेऱ्यो। कुकुरलाई हेरेर त्यो मानिस मुसुक्क हाँस्यो अनि फेरि आफ्ना दुवै घुँडाको माझमा मुन्टो त्यसले घुसार्यो र भेडी तान्न थाल्यो। यसरी धेरै बेरसम्म गम्भीर चिन्तामा डुबेपछि त्यो मानिस कतै जान तयार भयो। उसले कुनामा राखेको आफ्नो झोली देब्रे काँधमा भेरियो। आफ्नो कालो चिल्लो लौरो दाहिने काखीमा च्याप्यो अनि दुवै हत्केलामा काठको टेक्ने समातेर त्यसैको सहाराले त्यो झुप्रोबाट निस्क्यो र ऊ गड्डी खानको उकालो लाग्यो। कुकुर पनि उसको पछि पछि हिँडिरहेको थियो। खण्ड दुई। मानिसहरूले उसलाई लङ्गडा भनी उसका बिग्रेका अङ्गहरू देखाएर ठट्टा गर्थे, जिस्क्याउँथे। कोही मानिस सुकिलो लुगा लाएको हेर्दा भलाद्मी जस्तो भए लङ्गडा केही प्रतिवाद गर्दैनथ्यो। केवल आफ्नो उपहास गर्नेको मुखमा निस्सहाय भएर केही नभनी टुलु टुलु मात्र हेरिरहन्थ्यो। तर लङ्गडाको त्यो हेराइमा एउटा भयानक घृणा तथा प्रतिहिंसाको ज्वाला अङ्कित भएको हुन्थ्यो। तर केटाहरू तथा बालबालिकाहरूले उसलाई गिज्याए भने ओ आगो हुन्थ्यो। सहरका बदमास केटाकेटीहरूको एक दल थियो। तिनीहरू उसलाई भुइँ भालो भनी घिच्याउँथे। ऊ रिसले भुतुक्क भएर आफ्नो लौरो टिपी झटारो हान्न खोज्थ्यो। त्यति बेला कसरी उसको दुवै हातमा अपूर्व बल आउँथ्यो। सुकेर खुम्चिएका दुवै खुट्टालाई घसार्दै लङ्गडाले दुवै हातको काठ छिटो छिटो सार्दै आफूलाई जिस्क्याउने केटाहरूलाई लखेड्थ्यो। स्कुल जान लागेका केटाहरू समेत त्यहाँ सामेल हुन्थे र धेरै बेरसम्म यसरी लङ्गडालाई विरक्त पार्थे। लङ्गडा पनि असिना पसिना हुँदै ती शत्रुहरूलाई खेद्न छाड्दैनथ्यो। केटाकेटीहरूको भेट जम्थ्यो। कति वर्षदेखि यस्तै जीवन उसले यापन गरिरहेको थियो। त्यसैले कुनै केटाकेटी आफ्नो अघिल्तिरबाट गइरहेको छ भने उसले शत्रु नै सम्झन्थ्यो र भयातुर दृष्टिले त्यसलाई हेर्दथ्यो। केटाकेटी देख्ने बित्तिकै उसले यस्तो सङ्केत हृदयले हेर्थ्यो जस्तो टोक्ने बानी भएको कुकुरले हिँडिरहेको मानिसलाई फर्केर हेर्दछ। आफूलाई जे भनोस्, आफ्ना बिग्रेका अङ्गहरूको जति नै उपहास गरोस्, ऊ सहन गर्न सक्थ्यो। परन्तु आफूलाई भुइँ भालो भनी गिज्याएको लङ्गडाले पटक्कै सहन सक्दैनथ्यो। दिउँसो आफूलाई यसरी विरक्त पार्ने शत्रुहरूमाथि बदला लिन नपाउँदा उसको साह्रै नै चित्त दुख्थ्यो र राति जब ऊ सुत्थ्यो त्यति बेला ती कुराहरू मनमा सबै सम्झिरहन्थ्यो। चारैतिर चकमन्न हुन्थ्यो, चारैतिर सुन्ने हुन्थ्यो। आफूलाई विरक्त पार्ने शत्रुहरूलाई सम्झेर उसलाई कहिले साह्रै दुःख लाग्थ्यो, कहिले रिस उठ्थ्यो र ती एक एक शत्रुलाई गाली गर्दथ्यो। मध्यरातमा धेरै बेरसम्म ऊ एक्लै गुनगुनाइरहन्थ्यो। Oh
ती दुष्ट केटाहरू बाहेक संसारमा उसको अरू कुनै शत्रु थिएन, कुनै विरोधी थिएन। उसलाई डर र घृणा थियो भने सहरका तिनै केटाहरूको, स्कुल जान लागेका केटाहरूको दल देखियो भने ऊ बिस्तारै पसलको आडमा लुक्थ्यो वा नदेखे जस्तो गरी ऊ टोलिन्थ्यो। आफ्नो अघिल्तिरबाट ती केटाहरू गइसकेपछि मात्र लङ्गडाले मुन्टो फर्काउँथ्यो र पछिल्तिरबाट राता राता आँखा पारेर छड्के नजरले हेरिरहन्थ्यो। उसका आँखामा त्यस बखत बिबिसीका र असहनीय घृणा नाचिरहन्थ्यो। ती केटाहरूलाई देख्न साथ उसको अनुहार एकाएक गम्भीर र आतंकपूर्ण हुन्थ्यो। ती केटाहरू अदृश्य भएपछि मात्र उसले अरूतिर नजर घुमाउँथ्यो र सन्तोषको लामो सास फेर्थ्यो। उसका आँखामा वेदनाले भरिएको हाँसोको क्षीण आभास झल्कन्थ्यो। ठूलो विपदबाट निष्कृति पाए जस्तो गरी ऊ हाँस्न हाँस्न खोज्थ्यो। लङ्गडालाई बिहान र बेलुकी भन्दा पनि दिउँसो जब स्कुलबाट केटाहरूको टिफिनको छुट्टी हुन्थ्यो उस बेला जिउ जोगाउन धौधौ पर्थ्यो। लङ्गडा बजारतिर बसेर मागिरहेको हुन्थ्यो। टिफिनको छुट्टीमा केटाहरू दलका दल मिलेर आउँथे अनि लङ्गडालाई सडकमा देख्न साथ भैँभालो भनी गिज्याउँथे। लङ्गडा नसुनेको जस्तै गरी आफ्नो लौरो टिपेर दुईटा काठका सहाराले छिटो छिटो हात खुट्टाले घस्रँदै कुनै पसलको कुनामा गएर आड लिन्थ्यो र भित्तापट्टि फर्केर बेडी सल्काउने निउ गरी धेरै बेरसम्म टोलाइरहन्थ्यो। तर ती दुष्ट केटाहरू लङ्गडाको नजिकै आएर उसैलाई चारैपट्टिबाट घेरी भैँभालो भनेर जिस्क्याउँथे, चिच्याउँथे। अझ कसैले त लङ्गडाको अघि भालु हिँडेको विकृत चाल नक्कल गरी लङ्गडालाई गिज्याउँथे पनि। लङ्गडाले यतिन्जेल सहन गरिरहेको रिस एक्कासी सुडा पानीको ग्यास जस्तो हुस्स भएर आउँथ्यो। फनक्क फर्की लौरो टिपेर केटाहरूलाई झटारू हान्थ्यो र गाली बर्साउन थाल्थ्यो। केटाहरू निमेषमा यत्र तत्र भाग्थे। यसैले लङ्गडा दिउँसो चोक बजारको मिठाई पसलको अघिल्तिर अथवा अरू पसले कहाँ केही मागिरहेको छ भने अनायास उसको दृष्टि माथिको अग्लो टाउन हलको घडीमाथि पर्थ्यो। टिफिन हुने बेला भयो भने लङ्गडा बिस्तारै त्यहाँबाट उठेर एउटा साँकुरो गल्लीमा जान्थ्यो र उहाँ धेरै बेरसम्म बसिरहन्थ्यो। नत्र जितेन झोडामाथि हावा घरमा माग्नेहरूको बस्ने अड्डा जस्तै छ, त्यहीँ गएर ऊ पनि बसिरहन्थ्यो। अरू बेला दिनभर बजारमा गएर माग्थ्यो, सडकको छेउमा बसेर बाटो हिँड्नेलाई भन्थ्यो, हजुर एक दुई पैसा दयाओस् न। कहिलेकाहीँ कवित्व भाषामा माग्ने गर्थ्यो, हजुर गरिब गुरुवालाई कहिले त दयाओस् न, धर्म हुन्छ हजुर धर्म। अनि हात पसार्थ्यो, एकन्नी दुवन्नी हातमा पर्दा ऊ मसुक्क हाँस्थ्यो। दिनभर मागेको पैसाले उसलाई सधैँ खाना पुग्दैनथ्यो र होटेलको अघिल्तिर वा चिया वा पुरी मिठाईको पसल अघिल्तिर गएर टुक्रुक्क बसिरहन्थ्यो। केही खानेकुरा नपाएसम्म ऊ त्यहाँबाट जाँदैनथ्यो। यसरी घन्टौँ त्यहाँ बसेपछि कहिले उसले रोटीको टुक्रा वा मिठाई पाउँथ्यो कि त उब्रेको भात मासु र बासी तरकारी पाउँथ्यो। खानेकुरा पाएपछि लङ्गडा बडो प्रसन्न भएर दुवै हातले थापिकन कृतज्ञताको स्वरले भन्थ्यो, ल हजुर गरिब गुरुवालाई दया गर्नुभयो। पोल्टाबाट फाटेको रुमाल झिकेर खानेकुरा पोको पारी कतै लगेर खान्थ्यो। बजारको एउटा भतुवा कुकुर पनि सधैँ त्यसको पछि पछि जान्थ्यो, त्यो पनि लङ्गडालाई पछ्याउँथ्यो र उसले खाएको हेरिरहन्थ्यो। पहिले पहिले त लङ्गडाले त्यसलाई हेर्नै सक्दैनथ्यो र धपाउने कोसिस गर्थ्यो, तर त्यो कुकुर भने जान मान्दैनथ्यो। दुई चार कदम पछि हटेर फेरि लङ्गडाको नगिची आई दयनीय आँखाले उसले खाएको हेरिरहन्थ्यो। त्यो देखेर लङ्गडाको हृदयमा गम्भीर मानवीय प्रश्नहरू आउँथे। उसले मनमा नै विचार गर्थ्यो, यो कुकुरलाई यसरी धपाउँदा पनि जाँदैन, मेरो पछि पछि लागिरहन्छ। तर भोग तिर्खा भनेको सबैको उही हो कि हामी मानिस कि पशु, बरा यो पनि म जस्तै होला, यो पनि त अर्काको दया र भिक्षाले संसारमा बाँचिरहेको होला। गरिबले गरिबकै कष्ट बुझ्दछ। धनीहरू जो मोटरमा हावा खाइ हिँड्छन्, जो होटेलतिर मिठो मिठो खाने थोक खाइ हिँड्छन्, जोसित आज हजारौँ लाखौँ रुपियाँ छ, के कुनै दिन उनीहरूले यो विचार र माग्नेले भरपेट खाएको होइन भनी सम्झेर एक दिन यसो खुवाएको छ? ओहो, माग्नेलाई हेरेर गरिबहरूलाई देखेर कुनै दिन मनमा दया जागेको छ? दुनियाँमा स्वाङ गर्न पाए मोराहरू खुसी हुन्छन्, बरु गरिबकै मनमा गरिबमाथि दया जाग्दछ। एउटा भिकारीले अर्को भिकारीको कष्ट जान्दछ। कुकुर पनि संसारमा म जस्तै मागी खाने एउटा प्राणी होला। ती कुराहरू विचार गर्दा गर्दै दया र गम्भीर सहानुभूतिले उसको हृदय आर्द्र हुन्थ्यो। कुकुरलाई अँगालेर आफ्नो छातीमा टाँसी जीवनको एउटा साथी बनाउने इच्छा हुन्थ्यो। कुकुरलाई उसले छेउमा बोलाएर खानेकुरा दिन्थ्यो र एकछिन मुसार्दथ्यो।
कुकुर पनि अत्यन्त आदरले पुच्छर हल्लाउँदै लङ्गडाको मुखमा हेरिरहन्थ्यो। त्यो कुकुर पनि दिनभर अब लङ्गडासितै बसिरहन्थ्यो। त्यो यताउता कतै नगई लङ्गडाकै पछि पछि जान्थ्यो। यसो हुँदा कुकुर र लङ्गडाको बीचमा एउटा यस्तो घनिष्ठता बढ्दै गयो, दुवैको हृदयमा यस्तो सहानुभूति सञ्चार हुँदै गयो। कुनै दिन लङ्गडाले कुकुरलाई देखेन भने ऊ छटपटाउन लाग्थ्यो, कुकुरलाई एक दिन देखेन भने लामो यात्रामा आफूसित हिँड्न लागेको साथीलाई एक्कासी हराए जस्तो उसलाई लाग्थ्यो। अनि कुकुर पनि यताउति डुलेर आएपछि फेरि लङ्गडाकै साथमा घनिष्ठ आत्मीय जस्तो भएर बसिरहन्थ्यो। कहिलेकाहीँ लङ्गडा कतै गएको छ भने तथा लङ्गडालाई बजारमा देखेन भने त्यो कुकुर सडक र गल्लीहरू सुक्दै लङ्गडा भए ठाउँमा लुखुर लुखुर घुम्दै आइपुग्थ्यो। कुकुरलाई देखेर लङ्गडाको अनुहार प्रसन्नताले दीप्त हुन्थ्यो अनि ऊ कुकुरलाई धेरै बेरसम्म मुसारिरहन्थ्यो। कुकुर पनि खुसीले पुच्छर हल्लाउँदै लङ्गडाको अनुहार चाट्ला चाट्ला जस्तो गर्थ्यो। केही दिनपछि त्यो कुकुर लङ्गडासितै बस्न थाल्यो, दिनभर लङ्गडालाई नछाड्ने भयो। लङ्गडाले पनि आफूले खाएको आधा रोटीको टुक्रा समेत कुकुरलाई दिन्थ्यो। भात मासु खान पाएको दिन कुकुरलाई पनि केही भात मासु मुछेर आफ्नो छेउमा खान दिन्थ्यो। तर कहिलेकाहीँ कुकुरले थपक्क मुख गाडेर लङ्गडाले खान लागेको मासुको टुक्रा झिकिहाल्थ्यो। लङ्गडा रिसले भुतुक्क हुन्थ्यो र लौरो टिपेर कुकुरलाई झटारो हान्दै भन्थ्यो, काठ टिठ्याएर खान दिएकोले नहुने। तर लङ्गडाको रिस एकैछिनपछि हराउँथ्यो। रिस मरेपछि आफूले अलिकति उबारेर कुकुरलाई फेरि खान दिन्थ्यो। लङ्गडाको संसारमा आफ्नो भन्नु कोही थिएन, न स्त्री न छोराछोरी न भाइ न बहिनी। उसको सङ्गीहीन बन्धुहीन एकान्त जीवनमा दुःख सुखको साथी भने पनि आत्मीय भने पनि त्यही एउटा कुकुर थियो। यसरी हिउँदको मुटु छेड्ने याममा पनि तथा दार्जिलिङको बर्सातको मुसलधारी पानी झरीमा पनि यी दुवै सँगै हुन्थे। पहिले त लङ्गडा स्टेसनको बाटो छेउमा बसेर माग्ने गर्थ्यो। दिनभरि कोइरो र बादलले डम्ब छोपिएको पृथ्वीको एकान्त कुनामा बसेर मागिरहन्थ्यो। बेलुकी भएपछि केही खानेकुरा जोगाड गरी स्टेसनको उर्तिर बाटो मुनि हावाघरमा बसेर खान्थ्यो। रात पर्न थालेपछि त्यही हावाघरको छेउमा सडकको मन्दिर भित्तापट्टि सिमेन्टका खम्बाहरू थिए, त्यहाँ गुफा जस्तो ओत लाग्ने ठाउँ पनि थियो। लङ्गडा त्यही गएर अरू माग्नेहरूसित सुत्थ्यो। कति हिउँद कति बर्खा उसले काटिसकेको थियो, अब उसको संसार नै बेग्लै भइसकेको थियो। मागेर खानु जन्मसिद्ध अधिकार जस्तै उसले ठान्थ्यो। जन्मदा आफू माग्ने नै भएर जन्मेको भनी ऊ सम्झन्थ्यो। आफ्नो पूर्वजन्मको पापले मानिसलाई विधाताले लङ्गडा बनाई अन्ध बनाई कुल्चे बनाई शक्तिहीन बनाई संसारको यातना र कष्ट भोग्न पठाएका होलान् भनी ऊ विचार गर्थ्यो। वर्षौँ यही एकनाशले जीवनयापन गरिरहेकाले मागी मागी पेट भर्नु अब उसले आफ्नो धर्म ठान्न थालेको थियो। सभ्य र परिष्कृत समाजदेखि धेरै पर गृहहीन भएर उसले संसारमा आफ्नो एकान्त जीवन बिताइरहेको थियो। सारा संसारले उसलाई अवहेलना गरेर पनि निर्दयतापूर्वक अनुमासिक व्यवहार गरे पनि ऊ मुख भएर नै सबै सहन गरिरहन्थ्यो। सधैँ भगवान्लाई सम्झन्थ्यो र उसको न्याय र अन्यायको विषयमा विचार गरिरहन्थ्यो। भगवान् उप उसको अलिकति पनि अविश्वास र शङ्का थिएन। सृष्टिकर्ताले बनाएको यो पृथ्वी सबै राम्रै छ, त्यहाँ त नराम्रा कुरा पनि केही छैनन्। मरुन्जेल मानिसले आफ्नो कर्तव्य गरिरहनुपर्छ भन्ने उसलाई लाग्थ्यो। तर कहिलेकाहीँ असल अङ्ग हुने राम्रा मानिसहरूले आफ्ना विकृत अङ्गहरू हेरेर हँसी उडाउँदा पनि उसलाई अन्तस्थलमा आघात लाग्थ्यो। ऊ आफ्ना अङ्गहरूतिर हेर्थ्यो, आफ्नो अघिल्तिरबाट गइरहेको असल मानिसलाई पनि हेर्थ्यो अनि एउटा गम्भीर प्रश्न उसको हृदय कुटरमा आउँथ्यो। उसले आकाशतिर उँभोटाउको लगाएर एकछिन हेर्थ्यो, उसको हृदय उदास हुन्थ्यो, लङ्गडाको आत्मा दुखित हुन्थ्यो, उसका आँखामा आँसु छल्कन थाल्थ्यो। त्यस बेला भने सृष्टिकर्ताको न्याय हो वा अन्याय उसले बुझ्ने चेष्टा गर्थ्यो। बाहिर उत्तिकै घनघोर वर्षा भइरहेको हुन्थ्यो। ऊ कतै ओत लागेर उदास प्रकृति हेरिरहन्थ्यो। दार्जिलिङ सहरमा बाक्लो धुवाँ जस्तै चारैतिर हुस्सु लागेको हुन्थ्यो कि त सिमसिमे पानी परिरहेको हुन्थ्यो। लङ्गडा थुत्रे छाता ओढी सडकको एक किनारमा नबोली घन्टौँ बसिरहन्थ्यो। त्यहाँ हुस्सुले डम्ब ढाकेको पृथ्वी हेर्नु उसलाई साह्रै मन पर्थ्यो। त्यो हेर्दा उसले एउटा रहस्यमय आनन्द अनुभव गर्थ्यो। आफ्नो छेउबाट हिलोदेखि जोगिँदै सुकिला लुगा लाउने स्त्री पुरुष एकहोरो हिँडिरहेका हुन्थे, गोरुगाडाहरू गइरहेका हुन्थे, पिच लागेको कालो सडक
भिजेर टल्किरहेको हुन्थ्यो अनि त्यहाँ रङ्ग बिरङ्गका मोटरहरू आवाजस्तै बेगले दगुरेर हुसुभित्र बेपत्ता हुन्थे। त्यो आफूले यथार्थमा अनुभव नगरेको त्यो कल्पित संसार हेर्दा उसलाई बडो रहस्यमय लाग्थ्यो। अनेक गम्भीर प्रश्न उसको मनमा आउँथे। उसको हृदय गम्भीर प्रश्नले भारी हुन्थ्यो। यसरी घन्टौँ आफ्नै विचारमा, आफ्नै कल्पनामा, आफ्नै संसारमा ऊ डुबिरहन्थ्यो। पानी दिनभर परिरहन्थ्यो अनि झरी थामिएपछि जब दिन सफा हुँदै जान्थ्यो, जब रमाइलो घाम लाग्थ्यो, उसले लामो निश्वास लिएर आफ्नो चारैतिर हेर्दथ्यो। उसको अनुहारमा प्रसन्नताको क्षीण झलक देखिन्थ्यो अनि कुनै गम्भीर प्रश्नको समाधान भए जस्तो आनन्दले ऊ मुसुमुसु हाँस्थ्यो। उदास प्रकृतिले उदास पारेको उसको हृदय फेरि एकाएक प्रफुल्लित हुन्थ्यो अनि बडो फुर्ती साथ त्यहाँबाट उठेर स्वाभाविक चालले कसरदै अन्यत्र जान्थ्यो। कहिले लोएट्स रोडको छेउमा जुत्ताको पसल अघिल्तिर बसेर मागिरहन्थ्यो। दिनभर टन्टलापुर घाम लागिरहेको हुन्थ्यो। एक्कासी कालो बादललाई आकाश ढाक्थ्यो र पानी पर्न थाल्थ्यो। हेर्दा हेर्दै घनघोर वर्षा हुन्थ्यो। लङ्गडाले आधा बिँड भाँचिएको, धेरै ठाउँ टालेको थुत्रो छाता उघारेर पसलको आडमा ओत लाग्थ्यो। तर दर्के पानीको बाछिटाले भने उसको जिउ जम्मै भिज्थ्यो। झन हावा चल्न लागेपछि त उसको साह्रै दयनीय दशा हुन्थ्यो। ऊ जति छाताभित्र एक डल्लो परेर वर्षाको पानीदेखि बाँच्न खोज्थ्यो, हावाले झन उसको छाता पल्टाउन खोज्थ्यो। दुवै हातले छाता समातेर जोगिँदा जोगिँदै पनि हावाले उसको छाता वाङलाङ्ग उभो फर्काइदिन्थ्यो। लङ्गडा दर्के पानीमा भिज्दै बडो कठिनले छातालाई सोझो पार्न खोज्थ्यो अनि त्यहाँदेखि अर्कै ठाउँ सर्ने बल गर्थ्यो। लङ्गडाको त्यो अवस्था देखेर नजिकैको घडी पसलमा ओत लाग्ने मानिसहरू हाँस्थे। रेस्टुराँको झ्यालबाट हेर्ने मानिसहरू पनि लङ्गडालाई हेरेर हाँस्थे। तर लङ्गडा त्यसको वास्तै नगरी पानीमा भिज्दै भिज्दै अर्कै ठाउँमा जाने कोसिस गर्थ्यो। भरे राति पानी थामिएपछि भिजेकै लुगा लाएर उसुत्थ्यो। कहिले बिहानदेखि बेलुकासम्म सिमसिम पानी परिरहन्थ्यो। सडक, गल्ली, छिँडी, घर, दलान पानीले भिजेर सबै हिले हिलो भएर दिक्क लाग्दो दृश्य हुन्थ्यो। यस्तो झरी बादलका दिनमा उसलाई गल्ली गल्ली घस्रिरहनु साह्रै सिक्सिक लाग्थ्यो र घन्टौँ एकै ठाउँमा बसिरहन्थ्यो। पान खान आउने युवाहरूलाई उसले राम्ररी हेर्दथ्यो। तिनीहरूका सुकिला लुगा हेर्दथ्यो। ऊ छाता ओढेर भुइँमा टुक्रुक्क बसिरहेको हुन्थ्यो। भिजेको पृथ्वीदेखि एक किसिमको गन्ध उसको नाकमा आउँथ्यो। त्यसको मनमा त्यस बेला कस्तो कस्तो भावना र कल्पना आउँथे। उसले कसैको अनुहारमा हेरिरहेको कुनै अर्कै मानिसले देख्यो भने लङ्गडा यस्तो लाज मान्थ्यो र आँखा अर्कैतिर गुमाउँथ्यो। तर उसले धेरै बेरसम्म छड्के नजरले घरिघरि फेरि उतैतिर हेरिरहन्थ्यो। पानी त्यत्तिकै परिरहेको हुन्थ्यो। कुकुरको जिउ पनि आधा भिजिसकेको हुन्थ्यो र त्यसको जिउ गनाउँथ्यो। त्यो पनि लङ्गडाको पिठ्यौँपट्टि छातामा आश्रय लिएर बसिरहन्थ्यो। यसरी पानको पसलमा बस्दा बस्दै रात पर्दै जाओस्, हुस्सु लागेर छ बजेतिर नै अँध्यारो हुँदै जान्थ्यो। पानको पसलमा अब पान र चुरोट किन्न आउने जाने धेरै मानिस हुँदैनथे। कुहिरो र हुस्सुले सारा सहर नै छोपिसकेको हुन्थ्यो। एक त त्यसरी पानी दिनभरि परेर जताततै हिलो भएर दिक्क लाग्दो हुन्थ्यो। उसमाथि हुस्सु छाएर झन साँझको अन्धकार छाउँदै आउँदा चारैतिर एक प्रकारको उचाट लाग्ने वातावरण छाउँथ्यो। लङ्गडा काठको सहाराले घस्रिँदै पसलतिर खानेकुरा मागेर खान्थ्यो र अबेर गरेर आफ्नो झुप्रोमा फर्कन्थ्यो। झुप्राभित्र पस्न साथ त्यहाँ एक किसिमको गन्ध आउँथ्यो जसको लङ्गडालाई बानी परिसकेको थियो। पानी परेको बखत उसको झुप्रामा धेरै ठाउँ पानी चुहिरहन्थ्यो। देब्रेपट्टि अलिकति ओभानो ठाउँ थियो, त्यहाँ सुत्ने गर्थ्यो। धेरै बेर उसलाई निद्रा लाग्दैनथ्यो। बाहिरको झरीको एकनाशसित आइरहेको आवाज बाहेक अरू केही सुनिँदैनथ्यो। झरी परिरहेको बेला आधा राततिर उसलाई कहिलेकाहीँ बेसुरो गीत गाउन पनि मन लाग्थ्यो र लाहुरे गीतको भाका हालेर गुनगुनाइरहन्थ्यो। त्यस बेला उसलाई अव्यक्त आनन्द लाग्थ्यो। बाहिरको झरीको आवाज सुन्दा उसलाई ठूलो जङ्गलको माझमा पानीमा रोज्दै एक्लै उभिरहेको जस्तो लाग्थ्यो। त्यस बेला उसले आफूलाई बेर्सन्थ्यो। आफ्नो माग्ने जीवन र कुजे जीवनको उसलाई सम्झना नै हुँदैनथ्यो।
दिनभरि आफूले घस्री घस्री मागेको सबै उसले बिर्सन्थ्यो। त्यसबेला आफू कोजे छु लङ्गडा छु भन्ने उसलाई यादै हुँदैन थियो। राति कहिले मेघ गर्जेर कतै वज्र परिरहे जस्तो आवाज हुन्थ्यो। लङ्गडा डरले जुरुक्क उठेर अन्धकारमा टुक्रुक्क बसिरहन्थ्यो। यो मेघको आवाजले उसलाई सानैदेखि असाध्यै डर लाग्थ्यो। मेघको आवाजले उसको मनका सुन्दर सुन्दर भावनाहरूलाई टुक्रा टुक्रा पारिदिन्थ्यो। उसका कल्पनाहरू छिन्न भिन्न हुन्थे। ऊ एक्कासी भाव सुन्ने हुन्थ्यो र कातर भावले पुवालबाट बाहिरतिर निहालेर हेर्न खोज्थ्यो। बाहिर चुक जस्तो अन्धकार बाहेक केही देखिँदैन थियो। केवल बेला बेलामा आकाशको यो छेउदेखि ऊ छेउसम्म झिलिक्क झिलिक्क गरेको उज्यालो मात्र देखिन्थ्यो। प्रकृतिको यो उद्वेग एकान्त संसारमा बसेको त्यो प्राणीलाई कस्तो उजाड र नीरस लाग्थ्यो भने उसैले मात्र जान्दथ्यो। त्यसबेला भने उसलाई संसारमा एक्लै छु जस्तो लाग्थ्यो। आफ्नो कोही आत्मीय छैन जस्तो लाग्थ्यो। सारा सहरवासीहरू घोर निद्रामा हुन्थे। लङ्गडा चाहिँ जाका राखेर वर्षाकालमा चारैतिर पृथ्वीबाट खोला नालाहरू बढेर स्वाँ गरेको आवाज सुनिरहन्थ्यो। मिरमिरे उज्यालो भएसम्म यसरी बसिरहन्थ्यो। उज्यालो हुँदै जाँदा थामिन लागेको झरीको आवाज पनि मधुरो तर एकहोरो भएर आइरहन्थ्यो। लङ्गडा त्यहाँ धेरै बस्न सक्दैनथ्यो। त्यो वातावरण, त्यो उदासीन, प्रकृति र रुजिरहेको पृथ्वीको मर्मर ध्वनि समेत उसका निम्ति असहनीय हुन्थ्यो र उज्यालो हुनबाट चाँड चाँडै उठेर त्यहाँबाट घस्रँदै ऊ बजारतिर आउँथ्यो। खण्ड तीन। हिउँदमा भने दिन काट्न उसलाई बडो मुस्किल पर्थ्यो। उसको जिउमा प्रशस्त लुगा हुँदैनथ्यो। ओढ्ने ओछ्याउने लुगा पनि धेरै हुँदैनथे। घाम नलागेको दिन त दिनभर जाडाले थोरथोर काँपी नै रहन्थ्यो। उसका ओठ निला हुन्थे। हातखुट्टा कक्रिएर हिउँ जस्ता चिसा हुन्थे। उसले आफ्ना सुकिसकेका दुवै पासुला माथि माथिसम्म पुग्ने गरी फाटिसकेको पट्टी बेरेर राख्दथ्यो। खुट्टामा फाटिसकेको क्यानभासको जुत्ता लाउँथ्यो। कहिलेकाहीँ माग्नेहरूले आगो बालेर हात सेकाइरहेको देख्थ्यो भने लङ्गडा पनि उहीँ घस्रँदै गएर आगोको छेउमा बसिरहन्थ्यो। मैला गनाउने, च्यात्रा च्यात्रा भइसकेका वस्त्र लाउने अरू मान्छेहरू त्यहाँ झुरुम्म भएर अनेक कुरा गरिरहन्थे। तर लङ्गडा भने केही बोल्दैनथ्यो। ऊ चुप लागेर तिनीहरूका कुरा सुनिरहन्थ्यो। आफूलाई तिनीहरूभन्दा धेरै बाठो र धेरै अनुभवी ठान्थ्यो। बादल हटेर सरक्क घाम लागेपछि मात्र लङ्गडा त्यहाँबाट उठेर बजारतिर जान्थ्यो। तर रात पर्न लागेपछि स्टेसनको नगिज त्यही ओत लाग्ने ठाउँमा आएर कुनापट्टि सुत्ने गर्थ्यो। हिउँदमा दिनले छिट्टै बिदा लिएर रात आउने हुनाले रातको राज्य लामो हुन्थ्यो। सिरेठोले हानेर त्यो वस्त्रहीन प्राणीको मुटु पनि छेड्थ्यो। हावा ज्यादै चलेको रात त उसलाई निद्रा नै लाग्दैनथ्यो। रातभरि ऊ सुत्दैनथ्यो। टह टह जुन लागिरहेको हुन्थ्यो। चारैतिर सुन्ने हुन्थ्यो। जुनेली रातमा प्रकृतिको रूप ज्यादै उदास हुन्थ्यो। चारैतिर सुन्ने रातमा रुखपातहरू पनि शीतमा नुहाइरहेका जस्ता देखिन्थे। शीतमा ल्याफ ल्याफ्ती भिजेका रुखका पातहरू जुनको टकमा टल्किन्थे। ठुल्ठुला घर, कोठी, स्कुल, होटेल, पसल र बिल्डिङहरू पनि रातको चकमन्न वातावरणमा चुपचाप उभिरहेका जस्ता देखिन्थे। मानव उनीहरू पनि कसैको मृत्युमा सुकमग्न छन्। जुन नभएको रातमा त झन असङ्ख्य ताराहरूले आकाश ढाक्थे। लङ्गडाले ती चम्किरहेका ताराहरू एकहोरो हेरिरहन्थ्यो। कुनै ताराहरू केही बेर चम्केर फेरि एकछिन हराउँथे। फेरि एकछिनपछि उज्यालो भएर एक्कासी चम्कन लाग्थे। त्यो देखेर लङ्गडाको मनमा बालक अवस्थामा कसैले आफूलाई ती नक्षत्रका बारेमा सुनाएका अद्युत कथाहरूको स्मरण हुन्थ्यो। उसको मनमा के कल्पनाहरू आउन लाग्थे। जति रात बढ्दै जान्थ्यो त्यहाँ उति शून्यता र गम्भीरता पनि बढ्दै जान्थ्यो। चकमन्न रातमा चिसो हावा बगेर सारा पृथ्वी कक्रिएको भान हुन्थ्यो। प्रकृति पनि मौन बसिरहेको जस्तो लाग्थ्यो। सडकका बिजुलीहरू धीमा प्रकाशले बलिरहेका हुन्थे। स्टेसन वरपरको वातावरण ज्यादै शून्य र निस्तब्ध हुन्थ्यो। केवल रातको निस्तब्धतामा कता कता कुकुर भुकेको सुनिन्थ्यो।
आफू बसेको ठाउँदेखि आधा रातमा ओभतिर हेर्दा तल जुबेली सेनिटोरियमका एक दुई झ्यालहरूमा औँसी बत्तीको प्रकाश देखिन्थ्यो। लङ्गडाले चुपचाप ती झ्यालहरूलाई एकहोरो हेरिरहन्थ्यो। त्यहाँ बस्न आउने धनी मानिसहरूको ऊ कल्पना गर्न लाग्थ्यो। तिनीहरूको आराम र ऐश्वर्य बुझ्ने ऊ चेष्टा गर्थ्यो। उसले अझ पनि सम्झना छँदै थियो, एकपल्ट तल जुबेली सेनिटोरियममा बस्न आउने एउटा बङ्गाली परिवार सधैँ रिक्सामा चढेर चौरस्तातिर जान्थ्यो। त्यो परिवारमा एउटी सुन्दरी युवती पनि थिइन्। तिनले लङ्गडालाई भेटेका बखत सधैँ ब्यागबाट एक रुपियाँ झिकेर दिन्थिन्। ती युवती कति सुन्दर थिइन्। जुबेली सेनिटोरियमतिर हेर्दा लङ्गडाको मनमा अहिले पनि त्यस कुराको सम्झना हुन्थ्यो। ती युवतीको सुन्दर अनुहारको बारम्बार हृदयमा स्मरण हुन्थ्यो। यसो हुँदाहुँदै रात सकिँदै जान्थ्यो र ताराहरू पनि बिस्तार हराउँदै जान्थे। पृथ्वीमा उषाकालीन वायु बग्नुभन्दा अघि दार्जिलिङ सहर झिसमिसे अन्धकारभित्र नै छोपिएको हुन्थ्यो। तर हिमालका टाकुरहरूमा भने सूर्यको प्रथम किरण पर्न साथ पर्वतराजले त्यहाँ रमाइलो सुनको मुकुट लाए जस्तो देखिन्थ्यो। बाटाघाटामा पनि एकाबिहान हिँड्ने धुवा दुधवालाहरू काँधमा दुधको ढुङ्ग्रो लिएर घर घरमा गइरहेका हुन्थे। धीरधाम मन्दिरमा पूजाको आरम्भ भएपछि त बिहानको निरवता राम्रै भङ्ग हुन्थ्यो अनि पूजाको घण्टा धेरै बेरसम्म बजिरहन्थ्यो। त्यो एकनासित आइरहेको मन्दिरको घण्टाको सुरले बिहानको वातावरण साह्रै रमाइलो साह्रै पवित्र पार्थ्यो। लङ्गडा मिरमिरे उज्यालो हुन थालेपछि उठेर एक्लै डल्लो परि बिहानको घाम नआएसम्म पर्खिरहन्थ्यो। मानिसहरू हिँड्न थालेपछि लङ्गडा पनि त्यहाँबाट गस्निँदै निस्किएर मास्तिर गाडी हिँड्ने ठुलो सडकमा आउँथ्यो र फेरि पसलमा रोटी र चिया मागिरहन्थ्यो। कहिलेकाहीँ तीन चार दिन घामै लाग्दैनथ्यो, जाडो चम्कन्थ्यो, दिन ढुस्त परेको हुन्थ्यो, हिउँ पर्ला पर्ला जस्तो हुन्थ्यो। हिउँ पर्न थालेपछि त हिउँले बाटाघाटा सडक एकदम सेतामै हुन्थे। सहरका बदमास केटाहरू आएर हिउँको डल्लाले लङ्गडालाई खुब हान्थे। हिउँको डल्लाले उसको कोममा आङमा टाउकामा लाग्थ्यो। लङ्गडा कराएर तिनीहरूपट्टि फर्केर गाली गर्थ्यो। यो कुर र पीडाले धेरैलाई आनन्द दिए पनि कोही कोही भावुक मानिस त्यहाँबाट हिँडिरहेका छन् भने लङ्गडाको त्यो दयनीय अवस्थामा टिठ्याएर ती केटाहरूलाई हप्काउँथे। संसारमा ऊ त एउटा विकृत अङ्ग भएको निर्बल प्राणी नै थियो। यसैले मानव संसारभित्र भए पनि ऊ समाजहीन थियो। लङ्गडाको अवस्थामाथि न कसैले दया गर्थ्यो, न कसैले त्यति गम्भीर विचार गर्थ्यो। सबैले लङ्गडालाई दिनहुँ देख्थे। मानिसहरू सब आफ्नो आफ्नो चिन्तामा स्वार्थमा डुबेर हिँडिरहन्थे। उनीहरूलाई आफ्नो संसार बाहेक, आफ्नो दुःख सुख बाहेक अरूको चिन्ता अथवा वास्ता नै हुँदैन थियो। स्कुलका विद्यार्थीहरू, अड्डामा जाने किरानीहरू, बजारका पसलीहरू सबै लङ्गडालाई रोजै यता र उता घस्रिरहेको वा सडकको छेउमा बसेर मागिरहेको देख्दथे। तर कसैलाई त्यस लङ्गडाको वास्तविक अवस्थामाथि विचार गर्ने अवस्था नै थिएन। कहिलेकाहीँ भावुक भएर लङ्गडाले यी कुराहरू विचार गरिरहन्थ्यो। उसका निम्ति दिनहुँ नै त सूर्य उदाउँथे। बेलुकी हिमाल र फालेफुङ डाँडातिर सूर्य अस्त हुन्थे अनि साँझ पर्दै गएपछि फेरि आकाशतिर ताराहरू चम्किरहन्थे। यसरी रात शेष भएपछि भोलि फेरि सूर्योदय हुन्थ्यो अनि फेरि रात आउँथ्यो अनि रात सकिएपछि फेरि दिन आउँथ्यो। यस्ता कैयौँ दिन र रातहरू एक एक गरी लङ्गडाले काटिरहेको थियो। प्रतिदिन पेटका निम्ति माग्नु परे पनि दैनिक जीवनको एकनाशपनले उसलाई दिक्क लागे पनि संसार एकहोरो चलिरहेको देख्दा उसलाई कहिले त सपना जस्तो पनि लाग्थ्यो। उसको स्नेहहीन, सहानुभूतिहीन, नीरस जीवन यसरी बितिरहेको थियो। न त्यो कहिले थामिन्थ्यो, न कहिले त्यसको शेष हुन्थ्यो। लङ्गडाले वर्षौँदेखि त्यहाँ यसरी जीवन काटिरहेथ्यो। ऊ कहाँबाट आएको हो त्यो कसैलाई थाहा थिएन। वर्षौँदेखि मानिसहरूले उसलाई सधैँ त्यत्तिकै देख्थे। कहिलेकाहीँ कसैले उसको विषयमा सोध्यो भने उसले एउटा कुरा भन्थ्यो, कसैलाई अर्को कुरा भन्थ्यो। साह्रै खोजी गर्ने मानिस भेट्यो भने ऊ बिस्तारै त्यहाँबाट टोलाएर भाग्ने चेष्टा गर्थ्यो कि त दिक्क मानेर छोटकरीमा उत्तर दिन्थ्यो, हजुर बरबटे कमान मेरो घर हो, जन्मै लङ्गडा भएर जन्मेको, पछि दुवै घुँडा राम्ररी सोझो पर्न नसक्ने भए, घोजो भएपछि के गर्नु हजुर, परमेश्वरले त्यस्तै लेखिदिएछ, मागी मागी पेट भर्नु। यति भनेर ऊ त्यहाँ धेरै नबसी कतै जान्थ्यो। कसै कसैलाई भने उसले अर्कै कुरा भन्थ्यो। आफूलाई मन परेको बेला सोध्ने मानिसलाई जीवन कहानी सुनाउँथ्यो। उसले भन्थ्यो, घर नेपाल हो हजुर, नेपाल तीन लम्बरमा जग्गा छ, जमिन छ, खाना लाउन राम्रो पुगे नेपाल छोडेर किन मुगलान बस्नु पर्थ्यो। आफू 16 वर्षको हुँदा
दोर्लिङ पसेको। तर दिनदशाले गर्दा पहाड फर्कन सकिनँ। यस्तै हालत भएर आज मागी मागी पेट भर्दैछु, डोली हिँड्छु, एकमुठी सास छाउँजेल अब हजुरहरूकै आशा पिछामा छु। के गर्नु हजुर, तर आफू कसरी लङ्गडा भयो, आफ्ना अङ्गहरू कसरी विकृत भए, त्यो भने कसैलाई खोलोस् त भन्दैनथ्यो। कसैले त्यस विषयमा सोध्यो भने वा बलजप्ती भन्न लायो भने लाज माने जस्तो गर्थ्यो। उसको मुख एकाएक गम्भीर हुन्थ्यो, कालो हुन्थ्यो, अप्रस्तुत भएर भुइँतिर ऊ एकहोरो हेरिरहन्थ्यो र धेरै बेरपछि टाउको उठाएर झिनो स्वरमा भन्थ्यो, एकजना मान्छेको घरमा गोठालो भएर बसेको थिएँ, घाँस काट्थे। एक दिन पानी झरीको दिनमा ठूलो पहरा नेर एउटा रुखमा चढी पात काट्न लाग्दा भनन्न रिङ्गटा लागेर खसे। मन्तिर खोलामा पुगेछु, के गर्नु, मरिहालेको भए त बेसी हुन्थ्यो हजुर, नत्र यो पाप दुनियाँलाई देखाउनु पर्ने थिएन। यति भनेर ऊ त्यहाँबाट घस्रँदै अर्कै ठाउँ जान्थ्यो। घामले डढेर उसको अनुहारमा चाया पनि परिसकेको थियो। उसको हिस्सी परेको अनुहार बिस्तार बिस्तार उमेर ढल्कँदै जाँदा चौरी पर्दै गएको देखिन्थ्यो। उसको निधारमा धेरै रेखाहरू देखिन्थे। तिनै रेखाहरूबाट बाँच्नका निम्ति उसले जीवनमा गरेको सङ्घर्षको परिचय पाइन्थ्यो। यसरी धेरै वर्षदेखि मागेर खाने उसको अभ्यास भइसकेको थियो। दार्जिलिङ बजारको यो छेउदेखि ऊ छेउसम्म घस्रँदै हिँड्थ्यो। पहिले पहिले त उसले लामो लौरामा पाखुराको बलले झुन्डी एक खुट्टाले टेकेर हुर्रिँदै हिँड्ने गर्थ्यो, अर्को खुट्टा चाहिँ खुम्चिएर झुन्डिरहन्थ्यो। तर पछि पछि उसको अर्को खुट्टो पनि नचल्ने भयो र दुवै घोडा खुम्च्याएर हातले काठ समाथि त्यसको बलले घस्रिने गर्थ्यो। दाहिने देब्रे दुवै हातले एक एकपट्टि काठ समाथि त्यसको बलले घस्रँदै हिँड्दा पछिल्तिरबाट ऊ पिङ खेल्दै हिँडिरहे जस्तो पनि देखिन्थ्यो। यसरी घस्रँदै कहिले स्टेसनसम्म पुग्थ्यो, कहिले तल मोटर बस उभिने ठाउँमा आएर अघिल्तिर बसिरहन्थ्यो, कहिले सब्जी बेच्ने बारिक र कहिले मासुको पसलतिर गएर बसिरहन्थ्यो, कहिले घस्रँदै माथि चौतारासम्म पनि ऊ पुग्थ्यो, कहिले क्यापिटल सिनेमाको फाटकको अघिल्तिर भित्तापट्टि बोरा ओछ्याएर माग्न बस्थ्यो। पेटभरि खान पाएको दिन भने ऊ बेपरवाह भएर यत्रतत्र डोलिरहन्थ्यो। रात परेपछि कसैको दलानतिर गएर वा पसलको एक कुनामा ओत लागेर वा म्युनिसिपल बिल्डिङ मनतिर गएर सुत्ने गर्थ्यो। यसरी डोली हिँड्दा एक दिन उसले बजार मनतिर गड्डी खानाको छेउमा एउटा थोत्रे झोपडी जस्तो देख्यो। पहिले पहिले त सबैको दृष्टिबाट आफूलाई बचाएर राति राति त्यहाँ आएर सुत्ने गर्थ्यो। बिहान सबैले उठेर कसैले नदेख्ने गरी त्यहाँबाट हिँडिहाल्थ्यो। कसैले केही आपत्ति नगर्दा पछि पछि ऊ त्यहीँ निर्विघ्न सुत्न थाल्यो। कहिले भने लङ्गडाले पेटभरि खान पाउँदैनथ्यो, उसलाई ज्वरो आइरहेको हुन्थ्यो, भोकै तिन चार दिनसम्म लडिरहन्थ्यो। आफू यसरी भोकै बसेको बेला कुकुरले उसलाई छोडेर जान्थ्यो र गल्लीको नालीतिर मुख गाडी जुठो मैलो टिपेर खान्थ्यो अनि लङ्गडाको छेउमा मुख चार्दै आउँथ्यो। लङ्गडालाई त्यस बेला रिस उठ्थ्यो, डाहा पनि हुन्थ्यो, भोको पेटको झोकमा लौरो टिपेर कुकुरलाई हान्न खोजे जस्तो गरेर भन्थ्यो, काठा मैले खाना दिइनँ भने त लपलप गरी हिँड्छस्। कुकुर पनि आफ्नो दोष स्वीकार गरे जस्तै गरी कातर भावले पुच्छर हल्लाउँदै लङ्गडाको छेउमा आएर गुडुल्किन्थ्यो। लङ्गडा कुकुरको अनुहार एकहोरो जिज्ञासु भावले हेरिरहन्थ्यो। कुकुर आफ्ना दुवै आँखा झिमझिम गर्दै थुतुनो भुइँमा तेर्स्याएर लङ्गडाको अनुहारमा यसरी हेरिरहन्थ्यो, मानौ कुकुरले अव्यक्त भावले भनिरहेको हुन्थ्यो, तिमी त मान्छे भयो साथी, म कुकुर भएँ, मैले नालीमा मुख गाडेर खाने कुरा खाए पनि तिमीले त त्यसो गर्न सक्दैनौ, हामी दुवैको संसारमा एउटै स्तर भए पनि तिमी मान्छे नै भयो अनि म त कुकुर नै ठहरिए। त्यस दिन बिहानै उठेर लङ्गडा घस्रँदै गड्डी खानाको गल्ली उकालो गइरहेथ्यो। कुकुर पनि उसको पछि सुस्त सुस्त हिँडिरहेथ्यो। चोकको मैदानमा आइपुगेपछि लङ्गडाले लामो निश्वास लियो र फेरि उकालो हिँड्न थाल्यो। चौरस्ता आएपछि उसले त्यहाँ केही बेरसम्म बसेर थकाइ मार्यो। उसको शरीर पसिनाले भिजेको थियो। त्यसपछि फेरि ऊ महाकाल बाबाको थानतिर बिस्तार बिस्तार घस्रँदै उकालो जान थाल्यो। महाकालको थानतिर जाने सडकमा धेरै माग्नेहरू पहिले नै आएर सडकको छेउछाउमा जाडाले काँप्दै बसिरहेका रहेछन्। सबै माग्नेहरूभन्दा माथि गएर लङ्गडाले सडकको छेउमा बोरा ओछ्यायो र त्यहीँ बस्यो। आफ्नो कुम्लो र लौरो पनि उसले देब्रेपट्टि राख्यो अनि अघिल्तिर उसले सानो रुमाल भिजायो। Na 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 na
काल बाबाको दर्शन गर्न जाने मानिस आइरहेका थिए। बिहानको चिसो हावा बगिरहेको थियो। रुख पात झार जङ्गलमा तुसारो परेको थियो। किन्चिङ्ग हिमाल परिष्कृत चाँदी जस्तो आज टल्किरहेको थियो। लङ्गडाको जिउको पसिना सुकेपछि उसलाई जाडो लाग्न थाल्यो। हिँड्ने मानिसहरू लङ्गडाले ओछ्याएको रुमालमा एक दुई पैसा हालेर जान्थे। लङ्गडा केही नभनी उनीहरूका मुखमा टेट लाग्दा आँखाले टुलु टुलु मात्र हेरिरहन्थ्यो। लङ्गडाले यसरी हेर्दा पैसा नदिई जाने मानिसहरूका मनमा पनि एक प्रकारको दया आउँथ्यो र फर्केर एक दुई पैसा दिएर जान्थे। आधा दिनसम्म लङ्गडा यही बसिरह्यो। अब महाकाल बाबाको दर्शन गर्न आउने मानिसहरू पनि थोरै हुँदै गए। लङ्गडा एक दुई सातादेखि दुई चार पैसा गर्दै जम्मा गर्न लागेको थियो। आज उसले रुमालको पोको झिक्यो र ऊ पैसा गर्न थाल्यो। आफूलाई एक पेट मोजले खाने पैसा जम्मा भएको देखेर ऊ खुसी भयो। त्यही पैसा उसले आफ्नो फाटेको रुमालमा राम्ररी बाँध्यो। सन्तोषको लामो सास तान्यो र प्रसन्न चित्तले चारैतिर हेर्यो। उसको जिउमा एक प्रकारको स्फूर्ति र आनन्द सञ्चार भइरहेथ्यो। उसले आफ्नो छेउमा घाम ताप्दै सुतिरहेको कुकुरलाई लौराले त्यसको थुतुनो हल्लाएर उठायो। लङ्गडा उठेर जान तर्खर गरेको देखेर कुकुर पनि उठ्यो र अन्य मनस्क भावले हाय गर्दै लङ्गडाको अनुहारमा हेरिरह्यो। लङ्गडाको चित्त भने बडो प्रसन्न थियो। उसको जिउमा स्फूर्ति आइरहेको थियो। उसले मनमा नै विचार गर्न थाल्यो, आज त पुरी मिठाईको पसलमा गएर मोजले पुरी तरकारी खान्छु, रसगुल्ला पेडा खान्छु, सन्देश जिलेबी पनि खान्छु, घिउको पुरी, मिठाई र सेल खाने कति दिनदेखि इच्छा थियो। ओहो, सधैँ त मिठाईको पसलमा घिउ र पुरीको गन्ध मात्र सुँग्दै डुली हिँड्थे, आज त मनले खोजेको पुरा पेटभरि खान पाउँछु। विधातालाई सम्झेर लङ्गडाले एकचोटि पुलुक्क शून्य आकाशतिर हेर्यो। लङ्गडाले कुकुरलाई पनि सम्झ्यो। त्यस कुकुरतिर पनि फर्केर अलि दबेको स्वरमा निहोरिएर भन्यो, हेर्काले, त पनि सधैँ त गल्लीको नालीतिर गएर जुठा कुराहरू खाइहिँड्थिस्, हेर आज म पनि पेटभरि खानेछु, तँलाई पनि मनग्गै खुवाउनेछु। तँलाई पुरी मिठाई मन पर्दैन भने दही मासु र भातै किनेर पेटभरि दिउँला। काले कुकुरको झुनी लिए पनि त बडो भाग्यमा नै रहेछस्। म जस्तो लङ्गडा साथीलाई पाएर एक बारको झुनीमा मोज लुटिस्। लौ हेर्काले, अब कुकुरले पनि लङ्गडाको भाषा बुझे जस्तो गरी उसको मुखमा हेर्दै पुछर हलायो। लङ्गडाले त्यसलाई एकछिन सुमसुमायो र हाँस्दै हाँस्दै आफ्नो कुम्लो पिठ्यौँमा बाँधेर ओह्रालो घस्रदै हिँड्यो। बजारमा आइपुगेपछि एउटा होटेलको अघि गयो र मासु भात किनेर टपरीमा पोको पारी रुमालमा बाँध्यो। त्यसपछि लङ्गडा पुरी मिठाईको पसलतिर लाग्यो। मिठाईको पसल अघिल्तिर पुगेर लङ्गडाले आफ्नो कुम्लो राख्यो र भुइँमा कुकुरलाई एक टपरी मासु भात खान दियो। आफूले चाहिँ पुरी तरकारी जिलेबी निम्की पेडा सन्देश आफूलाई जे जे खान मन लागेको थियो किनेर खान थाल्यो। कहिले हलुवा मागेर खान्थ्यो, कहिले बनिया, कहिले पुरी मागेर खान्थ्यो, कहिले सन्देश। खान मन लागेका सबै थोक आज लङ्गडाले किनी किनी खान थाल्यो। आज जीवनमा उसले पहिलो पटक यसरी उपभोग गरिरहेथ्यो। जीवनमा आफै आफूले पैसा दिएर बडो गर्वका साथ खाइरहेथ्यो। सधैँ त निन्याउरो अनुहार लाएर घन्ट कुरिरहँदा पनि कसैले उसलाई एउटा रोटीको टुक्रासम्म दिँदैनथे। सधैँ पसलको अघिल्तिर बसेर घन्टौँ मागिरहँदा एउटा पुरीसम्म ऊ पाउँदैनथ्यो। तर आज लङ्गडाले कसैसित भिक्षाका निम्ति मुख पाएन, कसैले हात पसारेर सलाम गरेन, मालिक प्रभु हजुर भनेर दाँत निच्याउनु परेन। आज स्वतन्त्र भएर ऊ आनन्दले खाइरहेथ्यो। उसका आँखामा आज असीम आनन्दका रेखाहरू झल्किरहेका थिए। प्रसन्नताले उसको अनुहार आज धपक्क बलिरहेको थियो। पसलमा आउने जाने धेरै मानिस थिए। आज लङ्गडाले यसरी आफ्नै पैसा निकालेर खाइरहेको देखेर धेरै मानिसले कौतुकको दृष्टिले पनि लङ्गडातिर हेर्दथे। यो बुझेर लङ्गडाले अझ बाहिरबाट सबै मानिसले सुन्ने गरी दुई चारवटा रसगुल्ला र पन्तुवा माग्थ्यो अनि आफ्नो रुमालबाट पैसा झिकेर फ्याँकिदिन्थ्यो। आफूले किनेर स्वतन्त्रतापूर्वक खानमा कति आनन्द रहेछ, आजै जीवनमा प्रथम प्रथम लङ्गडाले अनुभव गर्यो। कुकुर टपरीको मासु भात खाइसकेपछि मुख चाड्दै लङ्गडाको अनुहारमा हेर्न थाल्यो। लङ्गडाले एउटा सेल टिपेर कुकुरको अघिल्तिर फालिदिएर भन्यो, खा, अरू के खान्छस् काले, मेरो जिउ छौँजेल मोज गर। सधैँ घन्टौँ पसलको अघिल्तिर सलाम गर्दै मागी मागी खाने लङ्गडाको आज यस्तो रवाफ र फुर्ती देखेर मानिसहरूको मनमा आश्चर्य लागिरहेथ्यो। आज लङ्गडाले आफ्ना बिग्रेका अङ्गहरूको वास्ता छैन। मानिसहरूले आफ्नो अवस्थामाथि उपहास गर्लान् भन्ने उसलाई सम्झना पनि छैन, किनभने कसैको अगाडि आज लङ्गडाले हजुर एक पैसा भनेर टिट लाग्दा आँखाले हेर्दै दाताको अघि हात पसारेको थिएन। आफ्नै संसारमा लङ्गडा स्वतन्त्र थियो।
लङ्गडाले यसरी पेटभरि खाइसकेपछि मुख पुछ्दै आफ्नो पोको काँधमा भिर्यो। उसित अझ एक दुई रुपियाँ जति उब्रेको थियो, त्यसलाई चाहिँ रुमालमा बाँधि पोल्टाभित्र घुसार्यो। यति गरेपछि ऊ दुवै काँधको भरमा बडो फुर्ती साथ घस्रँदै त्यहाँबाट हिँड्यो। लङ्गडा खुसीले घस्रँदै चुकको फाँटमा यता र उता डुली हिँड्यो। आज ऊ कतै माग्न गएन। आज उसको मन बडो हलुङ्गो थियो। आज उसको चित्ताकाशमा कुनै प्रकारको चिन्ता, भय, शङ्का वा निराशा थिएन। आज असल अङ्ग हुने संसारका अरू सबै साधारण मानिस जस्तै आफूलाई पनि उठानिरहेको थियो। दिनभरि रमाइलो घाम लागिरह्यो। लङ्गडा बेलुकी जितेन झोडामाथि बस्ने हावाघर मनतिर बसिरह्यो। त्यहाँ सिमेन्टका खाँबाहरू थिए। त्यहाँ खैर र पानको चुना पुछेको दाग, पान खाएर थोकेको दाग, कोइलाले यत्रतत्र कोरिएका अश्लील चित्रहरूका रेखाङ्कन पनि थिए। यही अडेस लागेर टाढातिर ऊ हेर्न लागेको थियो। कुकुर पनि उसैको छेउमा गुडुल्किएर निर्विघ्न सुतिरह्यो। दिन ढल्किसकेको थियो। बिहानको रमाइलो सूर्यका किरण अहिले फेरि अस्त हुन लागेको हिमालका टाकुराहरूमा देखिए। ती सुनौला किरणले हिमालका टुप्पाहरू स्पर्श गर्दै त्यहाँ साह्रै राम्रो चित्रमय दृश्य देखिन्थ्यो। चारैतिर अन्धकार छाएर आइसकेको थियो। बेलुकीको हावा बग्न लागेको थियो। चाँदमारीका घरहरू अस्पष्ट देखिन लागे। आज प्रकृतिको सुन्दर तर उदास दृश्य हेर्दै लङ्गडा भावुक भएर साँझसम्म त्यहीँ बसिरह्यो। आज उसको मनमा अतीतका धेरै घटनाहरू स्मरण भए। आज आफ्नो बाल्यकालको सुमधुर स्मृतिले उसलाई बडो उदास र भावुक बनायो। उसलाई आफ्नो बाल्यकालको जीवन झलास स्मरण भयो। त्यस बेलाको जीवन सम्झँदा र अहिलेको जीवन सम्झँदा उसलाई सपना जस्तै लाग्यो। उसले सुन्दर ठानेको संसारमा रहेर पनि आज ऊ समाजदेखि धेरै पर माग्ने भिखारीको एकान्त संसारमा आफूलाई एक्लै बसिरहेको पायो। रात परेपछि लङ्गडा त्यहाँबाट उठ्यो। माथि चोकमा आइपुग्दा चारैतिर बिजुली बलिसकेको थियो। लङ्गडा निकै बेरसम्म एउटा बिजुली बत्तीको छाया मुनि बसिरह्यो। आज उसलाई आफ्नो झुप्रामा जाने इच्छा पनि भएन। रात निकै बित्न लागेपछि म्युनिसिपल बिल्डिङको सिँढी उकालो घस्रँदै चढ्न लाग्यो। माथि आएर एउटा कुनामा बोरा ओछ्यायो, कुम्लालाई सिरानी बनायो, फेरि डल्लो परेर त्यहीँ सुत्यो। फाटिसक्यो मैला पाखी थियो, त्यसैले मुख पनि ढाक्यो। उसैको गोडानेर कुकुर पनि गुडुल्किएर सुत्यो। लङ्गडा चाँडै निदायो। उसले सपनामा आफ्नो कुकुरलाई देख्यो। कुकुर त एउटा मैलो ढुवाङ्गनेर सुतिरहेको रहेछ। लङ्गडा चाहिँ ओर सडकको एक कुनामा मन्दिरको भित्तापट्टि सियालमा बसिरहेको थियो। देख्दा देख्दै एउटा गिद्ध आकाशबाट ओर्लेर आयो र गिद्धले कुकुरको मासु लुच्न लाग्यो। कुकुर करायो, गिद्ध उडेर गयो। कुकुर मरेन, बाँच्यो। फेरि अर्को गिद्ध झम्टेर आई लङ्गडाको जिउमा बस्यो र उसको निधारमा ठुङ्न लाग्यो। लङ्गडा करायो, अरू धेरै गिद्धहरू पनि आए अनि लङ्गडाको मासु लुछालुछ गर्न लागे। लङ्गडाले हेर्दा हेर्दै उसको जिउको मासु गिद्धले खाइसकेको देख्यो। तैपनि लङ्गडा उठ्ने कोसिस गरिरहेथ्यो। एकछिनमा कुकुर आयो, गिद्धहरू भागे। गिद्धले लुचिसकेको आफ्नो हाड मात्र भएको शरीरलाई मन्दिरको नालीमा लडिरहेको लङ्गडाले देख्यो। कुकुर चाहिँ त्यसैको छेउमा अझ बसिरहेको थियो। लङ्गडा सपनाबाट झस्केर बिउँझ्यो। उसले कस्तो सपना देख्यो उसलाई आश्चर्य लाग्यो। उसले विचार गर्यो। तन्द्राबाट बिस्तारै उठेर ऊ टुक्रुक्क बस्यो। आफ्नो जिउ छाम्यो, कुकुरलाई पनि उसले छाम्यो। शीतले उसको जिउको लुगा भिजिसकेको रहेछ। चारैतिर सुन्ने थियो। टाढामा गिर्जाको घण्टाले दुई हानेको सुनियो। रातको निस्तब्ध प्रहारमा घण्टाको यो सानो ध्वनि समेत लम्बिएर कति टाढा पुग्दछ। अनि सुन्नेको मनमा पनि अहिले त्यो गिर्जाको त्यो ट्वाङ ट्वाङ ध्वनि रातको सुन्ने वातावरणमा झन्झन स्पष्ट भएर बजिरहेको सुनिन्छ। तर छिट्टै रातको पातलो हावामा मिसिएर त्यो ध्वनि लहरिँदै उतै फेरि गए जस्तो पनि लाग्दछ। लङ्गडालाई पनि अहिले त्यस्तै लाग्यो। धेरै बेरपछि लङ्गडा अलि पर्तिर सरेर फेरि सुत्यो। खण्ड 5। भोलिपल्ट बिहान लङ्गडाको निद्रा ढिलो टुट्यो। उसले आँखा उगार्दा दिन चढिसकेको रहेछ। रेलिङको छाया सरेर पर पुगिसकेको रहेछ। उसले सुन्ने भावले यता र उता हेऱ्यो। उसका लुगाहरू छरिएका रहेछन्। केही बेरसम्म लङ्गडा तन्द्रावस्थामा त्यत्तिकै रहिरह्यो। पकेटबाट बेणी झिकेर अन्य मनस्क भावले सल्कायो र झोक्रिरह्यो। तर कुकुरलाई नदेख्दा ऊ एक्कासी झसङ्ग भयो।
उसले यता र उता आँखा घुमाएर हेऱ्यो। अब त्यहाँ धेरै मानिसहरू हिँड्न लागेका रहेछन्। उसले त्यहाँबाट उठेर कतै जाने विचार गर्यो, तर आफ्नो पल्टाका लुगाहरू छरिएर यता र उता भएको देख्दा ऊ झिल्ल पर्यो। उसले अब राम्रै होस आयो। हिजो आफूले बाँधेर राखेको पैसाको उसले सम्झना भयो। उसले हत्तपत्ता पल्टा छाम्यो, तर पल्टाका लुगा र रुमाल पनि हराएछन्। राति सुत्ने बेलामा त्यो रुमाल पोल्टामा घुसारेर राखेको उसलाई राम्रै सम्झना छँदै थियो। उसले यत्रतत्र छरिएका लुगा बटुलेर आफ्नो सबै जिउ छामेर राम्ररी हेर्यो, खोज्यो, बोरा टकटकायो, तर पैसा बाँधेको रुमाल भने राम्रै हराएछ। लङ्गडा छक्क परेर त्यहाँ बसिरह्यो। दुःस्वप्नबाट एक्कासी बिउजेको जस्तै उसको अनुहारको भाव सुन्ने तर बिकिर थियो। कुकुरलाई पनि नदेख्दा तथा आफ्नो पैसा समेत नपाउँदा उसको हृदय आश्चर्य दुःख र क्षोभले परिपूर्ण भएको थियो। बाटो हिँड्ने मानिसका अनुहारमा जिज्ञासाको दृष्टिले ऊ पुलुक्क पुलुक्क हेर्दथ्यो, तर आफ्नो कुकुर र पैसाको विषयमा उसलाई सोध्ने न साहस हुन्थ्यो न सोध्ने उसको अधिकार नै थियो। आफ्नो आश्चर्य दुःख र ग्लानी आफैसित दबाएर राख्नुपर्दा लङ्गडालाई अझ असह्य भइरहेथ्यो। सहरका दुष्ट लडाकाहरू लङ्गडाका शत्रु थिए, उनीहरूकै काम होला भन्ने उसलाई शङ्का भयो। संसारले आफूमाथि यस्तो अत्याचार गरेको सम्झँदा, संसारले आफूमाथि यस्तो दुर्व्यवहार गरेको देख्दा तथा आफूलाई उपहासको पात्र बनाएर कुव्यवहार गरेको बुझ्दा मानिसप्रति उसको हृदयमा एउटा तीव्र घृणा उत्पन्न भयो। एउटा भयानक हिंसा र प्रतिशोधको लपका उसको अन्तरदेखि निस्केर स्वर्गसम्म पुग्यो। तर के लाग्थ्यो, ऊ बबुरा निसहाय थियो, ऊ अङ्गहीन थियो, एउटा निर्बल मानव थियो। उसको अन्तरमा जत्तिकै प्रतिशोधको ज्वाला दन्किरहे पनि, उसको व्यथित आत्मामा जत्तिकै प्रतिहिंसाको होरी आए पनि, त्यो निसहाय लङ्गडाले आज मनुष्य समाजको त्यो अवहेलना, त्यो अत्याचार र त्यो अमानुषिकता मुख भएर सहन गर्नुपर्दथ्यो। उसले दुःखको निश्वास लिएर आफ्नो चारैतिर हेर्यो। माथिको अग्लो टाउन हलको घडीमा उसका आँखा पुगी 9 बजिसकेको रहेछ। उसले हत्तपत्त लुगाहरू पोको पारेर बाँध्यो र आफ्नो लौरो काखीमा चियापी सिँढी ओह्रालो झर्न थाल्यो। त्यसै वखत स्कुल जान लागेका ठिटाहरूको एउटा दल मोडमा आइपुगेको थियो। लङ्गडालाई देख्न साथ उनीहरू एक स्वरले भुइँ भालो भनेर कराए। लङ्गडा नसुने जस्तो गरेर हतार हतार सिमेन्टको सिँढीबाट ओर्ली देब्रे गल्लीमा चाँडै चाँडै हात खुट्टाले घस्नदै भाग्न थाल्यो। निकै पर पुगेपछि उसले फर्केर हेर्यो। ती शत्रुहरू उसको दृष्टिबाट ओझेल भइसकेका रहेछन्। लङ्गडाले लामो निष्कृतिको निश्वास लियो। उहाँबाट लङ्गडालाई एकछिनसम्म कता जाउँ के गरौँ भन्ने विचार भयो। उसलाई आफ्नो कुकुरको सम्झना भयो। उसलाई साह्रै शून्य र एक्लो लागिरह्यो। ऊ चारैतिर हेरेर कुकुर खोज्न हिँड्यो। यताउता कुकुरलाई उसले खोज्यो, तर कतै देखेन। लङ्गडा गाडी हिँड्ने मूल सडकमा पुगिसकेको थियो। पानको पसल निरको छिँडीतिर उसले हेऱ्यो। त्यहाँ पनि उसले आफ्नो चेर साथी कुकुरलाई देखेन। एकछिनपछि ऊ तल मासुको पसलतिर आयो। सागसब्जी बेच्ने बारिकभित्र पनि घस्रँदै पस्यो, तर उसले कतै कुकुरलाई देखेन। एउटा बिजुलीको खाँबनिर ऊ माग्न बस्यो, तर उसको मनमा भने बारम्बार कुकुरकै सम्झना आइरह्यो। ऊ त्यहाँबाट पनि उठेर फेरि चोकमनी गड्डी खानाको गल्लीमा गयो। आफू सुत्ने छाप्रामा पनि गएर हेऱ्यो, तर कतै उसले कुकुरलाई देखेन। गल्लीमा अरू अनेक कुकुरहरूलाई उसले देख्यो, तर त्यहाँ आफ्नो कुकुर नदेख्दा उसलाई झन् नराम्रो लाग्न थाल्यो। उसले ती कुकुरहरूलाई धेरै बेरसम्म एकटक लाएर हेरिरह्यो। तिनीहरूलाई देख्दा आफ्नो कुकुरको विषयमा सोध्ने मन भयो, तर उसले कसरी सोध्न सक्थ्यो र? न कुकुरको भाषा उसले जानेको थियो, न त उसको भाषा नै ती मुख पशुहरू बुझ्न सक्थे। आज यसरी कुकुर हराउँदा लङ्गडालाई साह्रै नरमाइलो लागिरहेथ्यो। आफ्नो आजसम्मको कुनै बन्धुलाई वा कुनै प्रेमिकालाई गुमाए जस्तो लागिरह्यो। संसारमा उसको अरू कुनै आत्मीय थिएन, कुनै बन्धु बान्धव थिएनन्। आफ्नो अन्तरमा रहेको सबै माया उसले त्यो कुकुरलाई नै दिइसकेको थियो। आफ्नो अन्तरको एकान्त स्नेह र आत्मीयता उसले त्यही मुख पशुमाथि पोखिरहेको थियो। त्यसैले उसको एकान्त हृदयमा कुकुरका निम्ति त्यत्रो ठुलो माया थियो। लङ्गडा दिनभर बजारको उँधो र उँभो डुलिरह्यो। सबै गल्लीहरू उसले चहार्यो, परन्तु आफ्नो साथीलाई कहीँ पनि उसले पाएन, कहीँ पनि उसले देखेन। यसो हुँदाहुँदै सूर्य डुब्न लागे। पश्चिम आकाश मेघका टुक्राहरूले ढाकेको भए पनि सूर्यका लामा लामा किरणहरू छिटेर अग्ला अग्ला पहाडहरूतिर स्पर्श गरिरहेका थिए। हिमालको आधा छाती बादलले छोपेको भए पनि मास्तिर शिरमा धेरै बेरसम्म सुनौलो जलप लागि नै रह्यो। त्यो जलप साँझसम्म रहेर बिस्तार बिस्तार हराउँदै गएको देखिन्थ्यो। रातले पृथ्वीलाई पनि बिस्तार बिस्तार ढाक्दै थियो।
जति रात पर्दै गयो लङ्गडाको मन उति उदास र गम्भीर हुँदै गयो। चारैतिर बिजुली पर्यो, लङ्गडा यता र उता हेरिरह्यो। कतै कालो छाया देखियो भने पनि उसले त्यहाँ आफ्नै कुकुरको आकार जस्तो देख्दथ्यो र त्यहाँ ऊ घस्रँदै जान्थ्यो, तर सुन्ने छाया मात्र देख्दा ऊ निराश हुन्थ्यो। लङ्गडा धेरै बेर चोकको अघिल्तिर आएर बसिरह्यो। भरे आफू हिजो राति जहाँ सुतेको थियो उहीँ गएर सुत्ने विचार गर्यो, तर जाँदा जाँदै उसको मनमा अर्कै विचार आयो। ऊ फर्क्यो, अन्त्यमा घस्रँदै घस्रँदै गड्डी खाना मने जुन झुप्रामा ऊ सुत्ने गर्थ्यो त्यहीँ गएर सुत्यो। उसलाई धेरै बेरसम्म निद्रा परेन। उसको मनमा धेरै कुराहरू खेलिरहे। बाहिर हावा चलिरहेको थियो। आज झोपडीमा एक्लै सुत्दा उसलाई साह्रै सुन्ने लाग्यो। उसलाई निर्जन झोपडीको वातावरणले उच्चाट लागेर आयो। यसो हुँदा हुँदै आधा रात पनि भयो, तर लङ्गडाका आँखामा निद्रा छैन। उसले हाई गर्न खोज्यो, बिडी सल्काएर आफूलाई टोलाउन पनि खोज्यो, तर टाढादेखि सुन्ने रातमा कुकुरहरू एकहोरो भुकेको धीमा आवाज हावासित बगेर आउँथ्यो। त्यसैले उसको तन्द्रा झन भङ्ग हुन्थ्यो। रात बितेपछि लङ्गडालाई एकछिन निद्रा पर्यो। सपनामा उसले देख्यो आफू सुकिलो लुगा लाएर धेरधामको पूजामा जान लागेको रहेछ। धेरधामको फाटकतिर पुग्दा उसले देख्यो आफ्नो कुकुरलाई त कसैले फलामको साङ्लाले एउटा बिजुलीको खाँबामा बाँधेर राखेको रहेछ। लङ्गडालाई देख्न साथ त्यो कुकुर ज्यादै रमायो, उफ्रियो। लङ्गडा पनि खुसी भएर मानिसका आँखा छली आफ्नो कुकुरलाई बन्धनबाट मुक्त गरायो र धेरधाम मन्दिरतिर जान लागेको मानिसको भिडबाट जोगाएर आफ्नो कुकुर साथमा लिएर ऊ फेरि बजारतिर आयो। हजुर, हामी कार्यक्रम कृति बगलको आजको भागको अन्त्यमा, यानि कि लैनसिंह वाङदेलको लङ्गडाको साथी उपन्यासको तेस्रो भागको अन्त्यमा छौँ। तपाईँलाई यो कार्यक्रम कृति बगल कस्तो लाग्दैछ र यो पुस्तक कस्तो लाग्दैछ? तपाईँले चाहनुभयो भने यो कार्यक्रम युट्युब च्यानलमा पनि सर्च गरेर हेर्न सुन्न सक्नुहुन्छ र प्रतिक्रिया दिन सक्नुहुन्छ। आगामी भागमा लङ्गडाको हराएको कुकुर भेटिएला या नभेटिएला र उसको जीवनयात्राले कुन मोड लिएला त सुन्न नछुटाउनु होला। आजलाई भने प्रविधिबाट सघाउने दिनेश विकल्प सँगै म पवन खड्का पनि बिदा माग्छु। नमस्कार। खण्ड छ। मिरमिर उज्यालो हुनासाथ लङ्गडाका आँखा उक्री, चारैतिर मान्छे ठम्म्याउन नसक्ने जस्तो झिसमिसे उज्यालो छाइरहेको थियो। चारैतिर सुन्ने र चकमन्न थियो। रातभरि चलिरहेको हुरी पनि थामिसकेको थियो। पृथ्वी नै रातिको हुरीले उजाड पारेर गए जस्तो अहिले त्यहाँ यस्तो निरपता झुन्डिरहेको थियो। लङ्गडा आफ्नो झुप्राको एक कुनामा जाडाले एक डल्लो परि सर्प जस्तो गुडुलिएर सुतिरहेको थियो। ढोकामा आग्लो लागेको थियो, तापनि पुवालहरूबाट उषाकालीन प्रकाश त्यो उच्चाट लाग्ने झुप्राभित्र छिरिरहेको थियो। पाखीले चुर्लुम्म सबैमुख छोपेर लङ्गडा सुतिरहेको थियो। उसलाई त्यो एकान्तमा त्यो निर्जीव ठाउँमा सुतिरहँदा यस्तो लाग्थ्यो, पृथ्वीमा शरीरधारी प्राणी अहिले ऊ मात्रै जीवित छ। बिहानसम्म त सपनामा ऊ कुकुरसितै खेलिरहेको थियो, कुकुरसितै डुलिरहेको थियो। अहिले आफू बिउँझँदा पनि उसले कुकुरलाई मात्रै छेउमा सुतिरहेको सम्झिरह्यो। तन्द्रामा ऊ टोलाइरहेको थियो। हठात् झसङ्ग भएर उसले पाखी पल्टाएर मुख उघार्यो। कुकुर रहेनछ। झुप्रो चारैतिर हेऱ्यो, मुन्टो तन्काएर कुनातिर पनि हेऱ्यो, कुकुर कहीँ रहेनछ। ऊ एकछिन जिल्ल परिरह्यो, अनि बिस्तारै उसलाई राम्रै सम्झना हुँदै गयो। कुकुर त दुई दिनदेखि हराएको थियो। उसलाई कुकुरको सम्झना भयो। कुकुरको तातो शरीरले उसलाई छोइरहे जस्तो लाग्यो, कुकुरको आङ्ग्र थुतुनो गनाइरहेको जस्तो लाग्यो। उसले आँखा चिम्लेर कुकुरलाई सम्झिरह्यो। कहिले त्यो गुणुलिएर आफ्नो छेउमा सुतिरहन्छ, कहिले खुसीले पुच्छर हल्लाउँदै आफ्नो जिउमा टेकेर माथि घुँडासम्म थुतुनोले चाट्न पुग्छ, कहिले लुखुर लुखुर गल्लीको ओह्रालो उकालो गरिरहन्छ, कहिले नालीतिर जुठो हड्डीका टुक्राहरू खाइरहेको हुन्छ, कहिले जितेको दलानमा गएर सुतिरहेको हुन्छ, कहिले चोकको ओरापर हिँडिरहेको हुन्छ, कहिले धनबहादुरको आँगनमा गएर घाम तापिरहन्छ, कहिले वर्षाको मुसलधारे पानीमा निथ्रुक्क भिजेर गड्डी खानको ओह्रालो छेडीमा गइरहेको हुन्छ, कहिले स्टेसनको छेउमा खलासीहरूले त्यसलाई जिस्काइरहेका हुन्छन्, कहिले आफ्नै छेउमा त्यो बसिरहेको हुन्छ। यस्तै अनेक कल्पित चित्रहरू आँखामा ल्याउँदै लङ्गडा निकै बेरसम्म सुतिरह्यो। बाहिरको प्रकाश झुप्राभित्र छिर्न खोजिरहेको थियो।
झुप्रा भित्रको धमिलो उज्यालोमा लङ्गडाले आफ्नो वरिपरिका वस्तुहरू देख्यो। आफ्नो लौरो थियो, भित्ताको कुनापट्टि च्याथ्रा भइसकेका अस्कोट र कमेज थिए, मैलिएर काले भइसकेको पटुका पनि थियो, एक दुईवटा टिनका बट्टाहरू पनि थिए, धुलै धुलोले ढाकिएको भुइँ थियो, आधा च्यातिएको एउटा अखबारको टुक्रा पनि भुइँमा थियो। वरिपरि बेडी र सलाइका टुक्राहरू छरिएका थिए, काठको आग्लो अनि चारैतिर टिनले बारेको एउटा छाप्रो थियो अनि मास्तिर उही टिनको छानो। ती वस्तुहरू त प्राणहीन थिए, तापनि लङ्गडा तीसित चिरपरिचित थियो। मानव तिनीहरूको दुःख सुख लङ्गडाले बुझ्न सक्थ्यो अनि तिनीहरूले पनि लङ्गडाको दुःख सुख बुझ्न सक्थे। लङ्गडाका निम्ति तिनै वस्तुहरू एउटा परिवार जस्तो भइसकेका थिए, तर आज ती सबै वस्तु लङ्गडालाई निर्जीव, चिसो र प्राणहीन लागे। त्यसित न आफूले केही कुरा गर्न सक्थ्यो, न ती वस्तुहरूसित आज आफ्नो आत्मीय सम्बन्ध छ जस्तो लाग्थ्यो। आज यही निर्जनतामा, यिनै प्राणीहीन वस्तुहरूको माझमा उसले आफूलाई पनि एक्लै अर्ध मनुष्यका रूपमा सुतिरहेको पायो। आज उसलाई राम्रै थाहा भयो, संसारमा अहिले उसको कोही परिवार रहेनछ, कोही आत्मीय रहेनछ, कोही समाज रहेनछ। चारैतिर उसका निम्ति शून्यता, निरस्ता मात्र रहेछन्। आज उसलाई असाध्यै नरमाइलो लाग्यो। आज झुप्राको यो निरवताले उसलाई झन अधीर बनायो। लङ्गडा उठेर टुक्रुक्क बस्यो। उसले आफ्नो जिउ पाकेले बेरेको थियो, तैपनि जाडाले ऊ काँपि नै रहेथ्यो। उसका आँखालाई गम्भीर नैराश्यले ढाकिसकेको थियो। उसको दृष्टि देब्रेतिरको भित्तामा टाँसिएको थियो। एकहोरो हेरिरहँदा त्यहाँ कुकुरको चित्र देखियो, फेरि मान्छेको टाउको जस्तो चित्र पनि देखियो। कहिले धेरै कुकुर मैदानमा एकसाथ निस्केको जस्तो देखियो, कहिले भैँसी जस्तो पनि देखियो। यसो हुँदाहुँदै त्यहाँ धेरै गिद्धको चित्र देखियो अनि लङ्गडा झस्क्यो। उसलाई अस्तिको सपनाको झलास सम्झना भयो। त्यो सपनाको सम्झनाले उसलाई दिक्क लाग्यो। त्यो सपना उसले आफ्नो सम्झनाको पार्टीदेखि मेट्न खोज्थ्यो। त्यो सम्झनालाई पन्छाउने चेष्टा गर्यो, तर सम्झना पुछिएन। झन झन त्यो सम्झना ओरपर हुँदै आयो। आफ्नो चारैतिर गिद्धहरू उडिरहे जस्तो उसलाई लाग्यो। कुकुर पनि रगतले मुछिएर बसिरहेको जस्तो लाग्यो। उसका आँखा तिरिमिरी भइरहे। कुकुरलाई गिद्धले ठुङ्गिरहेको उसले धेरै बेर सम्झन सकेन। कुकुरको उसलाई साह्रै माया लाग्न थाल्यो। उसका आँखामा आँसु आउन खोज्यो। उसले बलजप्ती आँखा चिम्म गर्यो, पट्टल बाँध्यो। तैपनि कुकुरको सम्झना मनबाट हटिन। ओ चिच्याउन खोज्यो, उसले भुइँमा थुक्यो। यसरी उसले कुकुरका बारेमा कल्पना गर्दा गर्दै कुकुर त्यही छेउको नालीमा डुबिरहेको जस्तो पनि लाग्यो। उसले आग्लो अलिकति उघार्यो र बाहिर निहालेर हेर्यो, तर गल्ली शून्य थियो। त्यहाँ कोही मानिस पनि अझ उठेको रहेनछ। शीत र तुसाराले घरको छानो, रुखपात र सडक भिजिसकेका थिए। प्रातकालीन हावा तल बोटानिकल गार्डनबाट उभो हानिएर बगिरहेथ्यो। रुखका पातहरू सरर गर्दै मन्द मन्द गतिले हल्लिरहेका थिए। त्यसै बेला कोही हिँडिरहेको जुत्ताको आवाज आयो। जुत्ताको भद्दा ग्र्याप ग्र्याप आवाज झन्झन नजिकै आउँदै गयो। लङ्गडाले मुन्टो तानेर आग्लोबाट चियायो। एउटा पुलिस माथिबाट आउन लागेको रहेछ। पुलिसलाई देख्न साथ ऊ झस्क्यो। ऊ भित्तापट्टि टाँसियो र सास रोकेर बसिरह्यो। उसको मुटु ढुकढुक गर्न थाल्यो। उसका दुवै आँखा चञ्चल भई उठे। उसका दुवै कानले जुत्ताको त्यो भद्दा आवाजलाई अनुसरण गरिरहेका थिए। त्यो जुत्ताको आवाज एकछिनपछि पातलो हुँदै गयो अनि बिस्तार बिस्तार नसुनिने हुँदै त्यो आवाज त्यत्तिकै हरायो। लङ्गडाले लामो निश्वास लियो, झर्को मानेर एकछिन गुनगुनाइरह्यो। उसले एउटा बिँडी झिकेर सल्कायो र धुवाको बीचमा लट्ठिएर झोक्रिरह्यो। बिहान भइसकेको थियो, चारैतिर उज्यालो भइसकेको थियो। हावा केही जोरले बग्न थाल्यो। लङ्गडालाई साह्रै चाँडो लाग्न थाल्यो। सधैँ त लङ्गडा बिहानै उठेर घस्रँदै चियाको पसलमा गएर चिया मागेर खान्थ्यो। जाडाको महिनामा उसलाई बिहानै चिया नभई हुँदैन थियो। आज लङ्गडा मन मारेर आफ्नो झुप्रामा धेरै बेरसम्म बसिरह्यो। उसको मनमा न केही उत्साह थियो, न हर्ष, न आशा। उसले आफ्नो दुवै हातले मुख छोप्यो। ऊ झोक्रिरह्यो। प्रतिदिन बाँच्नका निम्ति उसले माग्नु पर्थ्यो, तर यो एकनाशसित बितिरहेको जीवनले आज उसलाई ज्यादै विरक्त पार्यो। एउटा साथीका रूपमा आफ्नो दुःख सुखमा टाँसिएर बसेको एउटा मुख पशु त थियो, त्यसैको निस्वार्थ प्रेममा, त्यसैको मोहमा ऊ बाँचिरहेको थियो। यसरी धेरै बेरसम्म ऊ त्यहीँ बसिरह्यो। वारिपारि घरहरूमा बल्ल बिहानको घाम लागेको देखियो। लङ्गडाले लामो निश्वास लियो, आफ्नो पोको काँधमा भिर्यो र आफ्नो लट्ठी र दुवै हातमा काठ समातेर बाहिर निस्क्यो। यसरी लङ्गडा बिस्तार बिस्तार आज एक्लै गड्डी खानको उकालो घस्रँदै हिँडिरहेको थियो।
चोकभरी आइतबारको हाट लागेको थियो। चारैतिर सागसब्जीका पसलले फाँट डम्म थियो। हाट भर्न आउने मानिस धेरै थिए। लङ्गडा त्यहाँ पनि नबसी बिस्तार बिस्तार स्टेसनतिर गयो। उसलाई सपनाको कुरा सम्झना भइरहेथ्यो। ऊ धेरधामको फाटकसम्म घस्रँदै पुग्यो। उसले यताउति हेर्यो, बाटो मणि माथि हेर्यो, चारैतिर आँखा घुमायो, तर कुकुर भने त्यहाँ थिएन। सपनामा आफूले देखेको बिजुलीको खाँबो पनि त्यहाँ रहेनछ। ऊ निकै बेर त्यहाँ बसिरह्यो, तर आज लङ्गडाले हात पसारेर बाटो हिँड्ने मानिससँग भिक्षा मागेन। ऊ केवल मानिसको मुखमा मात्र पोलुक्क हेर्दथ्यो। उसको अनुहार आकृति नै उदास थियो। एक दुई मानिसले लङ्गडाको अघिल्तिर दुई चार पैसा फालिदिए। लङ्गडाले केही नबोली पैसा टिप्यो र शून्य दृष्टिले टाढातिर हेरिरह्यो। एउटा चिल आएर बाटो मनिको चाँपको रुखको एउटा हाँगामा बस्यो। लङ्गडाले त्यो चिललाई हेर्यो। आज उसलाई आफू पनि त्यो चिल जस्तै भएर आकाश आकाश उड्दै सहर पहाड जङ्गल खोला नाला काटी मुलुक मुलुक डुल्ने इच्छा भयो, देश विदेश हेर्ने इच्छा। त्यसै बखत पारिपट्टि कसैको कुकुरको छाउरो एकहोरो भोकेको स्वर सुनियो। लङ्गडा झसङ्ग भयो। आज कुनै कुकुरको भोकाइले पनि ऊ झसङ्ग हुन्थ्यो। उसले पारी गाउँमा हेर्न खोज्यो। त्यहाँ 8-10 जना मान्छे आँगनमा थुप्रेर तास खेलिरहेका रहेछन्। परतिर केटाकेटीहरू पनि घाममा खेलिरहेका रहेछन्। एउटा खैरे कुकुरलाई कसैले जिस्काइरहेको रहेछ। लङ्गडालाई विरक्त लागेर आयो। अब उसलाई त्यहाँ बस्ने मन भएन। ऊ त्यहाँबाट पनि हिँड्यो। जज बजारमा आइपुग्दा रेलको लेख्ने र दुईटा कुकुर घाममा पल्टेर सुतिरहेका देख्यो। लङ्गडाले धेरै बेरसम्म ती कुकुरहरूलाई हेरिरह्यो। ऊ केही सोचिरहेको थियो। त्यहाँबाट घस्रँदै ऊ फेरि चोकको एक कुनामा आइपुग्यो। त्यहाँ पनि चारैतिर हाट भर्न आउने मान्छेको भिड आएछ। उसलाई दिक्क लाग्यो। ऊ घस्रँदै हाई स्कुल जाने सडकको मोडमा फेरि आयो। उसलाई भोक लागिरहेको थियो। 10 बजिसकेको थियो। एउटा भलात्मी पल्तिरबाट आइरहेको थियो। लङ्गडाको मनमा सानो आशा पलायो। ऊ हत्तपत्त घस्रँदै सडकको माझमा आयो र भलात्मीलाई सलाम गर्दै पैसा माग्यो। हजुर, त्यो भलात्मी तर्केर गयो। उसले फरक्क फर्की घृणापूर्ण आँखाले लङ्गडातिर हेर्यो। लङ्गडाको स्पर्शले मात्र पनि त्यसको शरीरमा फोहोर लाग्ला जत्तिकै गर्यो। लङ्गडा आश्चर्यले विस्मित भयो। त्यो मानिसमा मानवताको एक बुँदासम्म पनि रहेनछ। उसले त्यो भलात्मीलाई त सधैँ देख्ने नै गरेको थियो। अरू किरानीहरू सरह त्यो पनि आफ्नो अड्डा रोजै त्यहाँबाट जाने गर्थ्यो। कहिलेकाहीँ त्यसलाई आफ्नो परिवारका साथ हाटतिर डुलिरहेको पनि देखेको थियो। लङ्गडाले प्रायः त्यसलाई देख्ने गरेको, त्यसले पनि लङ्गडालाई रोजै मागिरहेको देखेको। परन्तु त्यो त भलात्मी थियो। त्योसित सुन्दर स्वास्थ्य थियो, त्योसित पैसा थियो, अनि लङ्गडा थियो अपुङ्ग, सडकको माग्ने। भिन्नता त्यसैमा थियो। हुनलाई त ऊ पनि मान्छे, तर आफू भलात्मी हुँ भन्ने सम्झी ऊ मानवताको तहबाट धेरै तलतिर गिरेको थियो। लङ्गडा फर्केर अघिकै ठाउँमा आएर बस्यो। दुनियाँको यो विचित्रता देखेर ऊ झिल्ल परि हाँस्न खोजिरहेको थियो, तर उसको हँसाइमा आँसु बादल भएर मानव हृदयको अन्तरभित्र रसिन पुग्दथ्यो। किनभने अन्तरद्वन्द्वले उसलाई विक्षुब्ध पारिसकेको थियो। उसका आँखामा सभ्य समाजप्रति अवज्ञा नाचिरहेको थियो। उपेक्षा, उदासीनता, अकर्मण्यता र सङ्घर्षका हजारौँ फिलिङ्गाहरू आएर उसको हृदयलाई डाम्न खोज्थे, तर ऊ मुख नै थियो। ऊ बोल्न पनि सक्दैनथ्यो। त्यो त उसका निम्ति रोजै भइरहने घटना थियो। मास्तिरबाट एउटा अल्लारे ठिटो हातमा नाम्लो झुन्ड्याएर कोइलाको पसलतिर गइरहेको थियो। कोइला बोक्दा बोक्दा उसको शरीरको वस्त्र र अनुहार समेत कोइला जस्तै भइसकेको र पसिना उसको निधारबाट बगिरहेको थियो। कालो बिर्खे टोपी लाएको, मैलो अस्कोट लाएको, घुँडा नसुपिने गरी आधा सुरुवाल लाएको, दौरामाथि पटुका पनि बाँधेको थियो। उसको अनुहारमा निर्दोष आँसु खेलिरहेको थियो। जुङ्गाको रेखी बसिसकेको ठुल्ठुला तिग्रा भएको जवान ठिटो थियो। अस्ति दसैँ तिहारमा आफूले गाएको तामाङ गीतको भाका हाल्दै आफ्नै धुनमा ओह्रालो कोइलाको पसलतिर जान लागेको थियो। उसका आँखा लङ्गडामाथि परे। ऊ गुनगुनाउन छोडेर ठेङ्ग उभियो। उसका आँखा आश्चर्य र जिज्ञासाले चम्के। उसले लङ्गडालाई एकछिनसम्म हेरेर केही सोध्न खोजेको थियो, तर ऊ चुप लाग्यो, सोधेन। उसले आफ्नो अस्कोट छाम्यो, एउटा ताँबाको पैसा र दुईटा दुवन्नी भेट्टायो, हातको नाम्लो काँधमा भार्यो र लङ्गडाको अघिल्तिर आएर खस्रो परन्तु सहानुभूतिको कण्ठमा भन्यो, ए दाई, ल चिया खाजा किनेर खाऊ। लङ्गडाले हात पसार्यो, एउटा ताँबाको पैसा र दुईटा दुवन्नी हातमा खसी
छक्क परेर लङ्गडाले त्यो जवानका आँखामा पुलुक्क हेर्यो। त्यो जवान हाँसिरहेको थियो। उसको अनुहार कोइलाको धुलोले कालो देखिए पनि त्यो कोइला बक्ने कुल्लीको आभ्यन्तर उदारता, मानवता र आत्मीयताले सारै उज्जवल, सारै पवित्र र निष्कलङ्क देखिन्थ्यो। त्यो जवान कुल्ली फेरि तामाङ गीतको भाका हाल्दै छेडतिर बस्यो। लङ्गडाले उसलाई हेरि नै रहेको थियो। निष्फिक्रीसित त्यो जवान आफ्नो गीतको लयमा हातको नाम्लो हल्लाउँदै गइरहेको थियो। एकैछिनपछि एउटा भित्ताले उसलाई छेक्यो र ऊ नदेखिने भयो। लङ्गडाले लामो सुस्केर हाल्यो। आधा दिनसम्म ऊ यता र उता गरिरह्यो। कहिले चोकको फाँटमा बसिरह्यो, कहिले पानको पसलको अघिल्तिर बसिरह्यो, कहिले मासुको पसलनिर गएर बसिरह्यो। लङ्गडालाई दिक्क लाग्यो। ऊ चौरस्तातिर जान लाग्यो। दिन रमाइलो गरियो गरेको थियो। सिनेमा हेर्न जाने मानिसहरू रेङ्क सिनेमातिर जान लागेका थिए। लङ्गडा पनि आफ्ना दुवै पाखुराको बलले गस्रँदै उकालो गइरहेको थियो। बेचबङ रोडबाट ऊ फेरि उकालो लाग्यो। ठुलो डाकघरको अघिल्तिर घुम्तीमा पनि ऊ आइपुगेको थियो। माथिबाट ओह्रालो बेगले दौडिएर ल्याएको एउटा मोटरले लङ्गडालाई किल्चेर झन्डै धुलो पार्यो। तर मोटर बेगले हान्निएर सडकको छेउतिर गयो र लङ्गडा अलिकतिले बाँच्यो। तर लङ्गडालाई त्यो केही जस्तो लागेन। उसको अनुहार एकहोरो थियो। ऊ अर्कै भावमा, अर्कै विचारमा डुबेको थियो। मानिसहरू उसको अघिल्तिर पछिल्तिर हिँडिरहेका थिए। कुनै कुनै मानिस हातमा छाता बोकेर वा लट्ठी टेकेर लामा लामा पाइला सार्दै आफ्नो अघिल्तिर हिँडिरहेको देखियो भने ऊ त्यो मानिसलाई धेरै बेर हेरिरहन्थ्यो अनि अन्य मानसका भावले आफ्नो घोडा मुसार्थ्यो, घोडा छाम्थ्यो र एउटा उद्वेगले ऊ घस्रुँदै हिँड्न थाल्थ्यो। ऊ पनि त्यसरी नै त्यो असल मान्छे जस्तो हिँड्न खोज्थ्यो। यसरी मोटरले झन्डै किचेर उसलाई मारेको एकजना मान्छेले हेरिरहेको थियो। त्यो मान्छे आफ्नो भद्दा जुत्ता ग्र्याप ग्र्याप बजाउँदै लङ्गडाको छेउमा आयो र भन्यो, आँखा छैन, छेउ लागेर हिँड्नुपर्छ नि, मोटरले खिचेको भए हेर आन्द्राभुँडी निस्कने। लङ्गडाले त्यो मानिसको मुखमा पोलुक्क हेऱ्यो। त्यसले बोलेको भाषा नबुझे जस्तो गरेर त्यस मानिसको अनुहार वाल्ल परेर हेरिरह्यो। त्यो मानिसले फेरि अलि झर्को माने जस्तो गर्यो तर केही भनेन। एकछिनपछि त्यो मानिस असजिलो मानेर नजिकको एउटा रेस्टुराँतिर गयो। लङ्गडाका आँखाले त्यसलाई पछि नै रहेका थिए। तर रेस्टुराँभित्र पसेर त्यो मानिस फेरि निस्केन। एकछिनपछि त्यो रेस्टुराँभित्रबाट एकजना ठिटो र दुईटी ठिटी निस्किए। त्यो नेपाली ठिटाको पोसाक अङ्ग्रेजको जस्तो थियो। हातमा सिगरेटको टिन र मुखमा सिगरेटको ठुटो पनि च्यापेको थियो। अनुहार गोरो भए पनि त्यो निस्तेज, कान्तिहीन, निबु निचोरेको जस्तो अनुहार थियो। ती ठिटीहरूका हातमा एकै रङका ब्याग थिए। दुवैका अनुहार त गोरो र अनुहारमा पाउडर क्रिम र ओठमा लिपस्टिक दलिएको थियो। हेर्दा जापानी पुतली जस्ता देखिन्थे। एकजना ठिटीले त हातमा सिगरेट पनि च्यापेकी थिए। त्यसका दुवै आँखी भौँ लेख्न नजान्ने चित्रकारले कोरे जस्ता काला बेडपका दर्शा थिए। त्यो देख्दा लङ्गडाको भाव तरङ्ग एकछिन खलबलियो। उसलाई लाग्यो यिनै प्राणीहरू सिनेमाका नायक नायिका बनेर दुनियाँमा रङ्गमञ्च देखाउँदा होला। ऊ त्यहाँ पनि धेरै बेर बस्न सकेन। लङ्गडा फेरि उकालै जान लाग्यो। हेर्दा टाउन हलको घडीमा 2:30 बज्न लागेको रहेछ। टाउन हलको फाटकको सम्मुख आइपुग्दा माथिबाट एउटा मोटर आयो र फाटककै अघिल्तिर थामियो। भित्रबाट एकजना मानिस निस्कियो। मानिस पोडको थियो तर पोसाक भने अङ्ग्रेजकै जस्तो थियो। मोटरबाट एकजना स्वास्नी मान्छे पनि निस्कन लागेकी थिए। त्यसले आँखामा गगल्स लाएकी थिए। त्यसका ओठमा रातै लिपिएको लिपस्टिक टाढैबाट छर्लङ्ग देखिन्थ्यो। लङ्गडा हेरिरहेको थियो। ती दुवै नेपाली नै रहेछन्। दुवै क्यापिटल सिनेमा घरतिर लागे। लङ्गडाले पछिल्तिरबाट हेरिरह्यो। उसका आँखामा त्यो स्वास्नी मान्छेले हातको ब्याग हल्लाउँदै कम्मर मर्काई मर्काई त्यस मानिसको पाखुरा समातेर हिँडिरहेको दृश्य धेरै बेर नाचिरह्यो। लङ्गडाको अघिल्तिर 2-3 सिनेमाका पोस्टर टाँसिएका थिए। एउटा पोस्टरमा लडाइँको विभत्स दृश्य थियो। अर्कोमा एकजना मानिसले अर्कोलाई गोली हान्न लागेको थियो। अर्कोमा एउटी ठिटीलाई आफ्नो बाहुपासमा राखी एउटा युवकले मही खाइरहेको दृश्य थियो। यी पोस्टरहरूलाई केही बेर लङ्गडाले हेरिरह्यो। लङ्गडा त्यहाँ धेरै नबसी फेरि बजारतिर आयो। यसरी दिनभर यता र उता गरिरह्यो। उसलाई कता जाउँ जस्तो लागिरहेको थियो। यसो हुँदाहुँदै दिन ढल्किसक्न लागेको थियो। खण्ड 7। अब बिस्तार लोएट्स रोडको उकालोमा घस्रन थाल्यो। उसका दायाँ बायाँ घडीका पसल र जुत्ताका पसलहरू थिए। मानिसहरू त्यत्तिकै हिँडिरहेका थिए। सबै आआफ्नै विचारमा मस्त थिए। कसैलाई लङ्गडाको मानसिक अवस्थामाथि विचार गर्ने अवकाश थिएन।
कसैलाई उसको अवस्थामाथि सहानुभूति प्रकट गर्ने समय थिएन। सडक मुनि माथि त्यस्तै घर कोठी पसल होटल रेस्टुरेन्ट थिए, जहाँ लङ्गडाभन्दा धेरै असल र धनी मानिसहरू थिए, जहाँ ऐश्वर्यको निम्ति उनीहरूसित अनेक साधन थिए। ती मानिसहरूले लङ्गडा जस्तो घस्री घस्री माग्नु पर्दैनथ्यो, पेट पाल्नु पर्दैनथ्यो। जाडोदेखि बाँच्न बोरा वा थाङ्नामा बेरिएर च्यात्रा भइसकेका लुगा लाएर कसैको दलान दलान आश्रय लिएर रात काट्नु पर्दैनथ्यो। पानी झरीदेखि बाँच्न कसैको कुना काप्चा दलान र बिल्डिङहरू मनि गएर ओत लाग्नु पर्दैनथ्यो। बाँच्नका निम्ति तिनीहरूले लङ्गडा जस्तो हीन भएर दिनमा पनि रातमा पनि सङ्घर्ष गर्नु पर्दैनथ्यो। यसरी घस्रँदै ऊ फेरि माउन्ट प्लेजेन्ट रोडको मोडमा आइपुग्यो। ऊ बाटाको रेलिङको छेउमा बस्यो। उसलाई रिङ्गटा चल्ला जस्तो भइरहेथ्यो। लङ्गडाको सामुन्ने एउटा पानको पसल थियो। पसलको देब्रेतिर सिनेमाका ठुल्ठुला दुई रङ्गीन पोस्टरहरू थिए। उसले ती पोस्टरहरू हेरिरह्यो। दुनियाँले आफ्नो ऐश्वर्य र मनोरञ्जनका निम्ति कति धन कति परिश्रम व्यय गर्दा रहेछन्। एउटा काल्पनिक छायाको पछि पछि लागेर दुनियाँ नै आज कसरी बौलाह भएर हिँड्दा रहेछन्। लङ्गडाले विचार गर्यो, आज आफू रहेको त्यही दुनियाँमा त्यही मानव संसारमा आफू चाहिँ एउटा हतभागी प्राणी भएर बाँचिरहेको छ। धनी र दरिद्रको संसारमा कति भिन्नता रहेछ त्यो आज लङ्गडाले बुझ्यो। ऊ झोक्रिरहेको त थियो, तर उसका दुवै आँखाले सडकमा हिँड्ने ती मानिसहरू जो लङ्गडाभन्दा धेरै सुखी थिए उनीहरूलाई हेरिरहेका थिए। उनीहरूको जिउमा हेरेर उसले आफ्नो फाटिसकेको लुगातिर पनि हेऱ्यो। आज उसलाई संसार कस्तो कस्तो लाग्यो। आज उसलाई संसारमा बाँच्ने इच्छै भएन। आफू जन्मियो बढ्यो र दीर्घकालदेखि उसले यसरी आफ्नो जीवन बिताइरहेको थियो। आफ्नो अवस्था सम्झँदा आज परमेश्वरले उमाथि अवहेलना र अन्याय गरे जस्तो लाग्यो। उसका दुवै आँखा आँसुले डबडब भए। ऊ मुख भएर बसिरह्यो, तर सडकमा हिँड्ने मानिसहरू आफ्ना आफ्ना विचारमा मग्न भएर हाँस्दै एकोहरू हिँडिरहेका थिए। उसले मानिसहरूलाई यस्तो दृष्टिले हेर्दथ्यो, मानव उसका आँखाले भाषाहीन विवाद गरिरहेथ्यो। उसको अन्तरमा सायद ठुलो होरी चलिरहेथ्यो। उसको पीडित आत्माले सायद यसो भनिरहेको थियो, आज एउटा माग्ने खोरन्डो भएर पृथ्वीमा घस्री घस्री बाँचिरहेको छ ईश्वर। गरिब अन्धा लुला लङ्गडा खोरन्डाका निम्ति किन संसार बनायो? उनीहरूलाई यो संसारमा किन बाँच्न दियो? उनीहरूलाई किन यसरी यन्त्रणा भोग्न दिइरहेछौ? मैले देख्दा देख्दै ती मानिसहरू हाँस्दै हिँडिरहेका छन्। उनीहरूले म जस्तो घस्री घस्री पेट पाल्नु पर्दैन, मैले दिन प्रतिदिन अरूले दिएको भिक्षाले पेट भर्नुपर्छ। ती असल असल घर र पट्टालिकामा बस्ने धनी अलमस्तहरू मोटरमा हावा खान्छन्, रेल सिनेमा होटेल नाचगानमा भुलिरहन्छन्। औ म मेरा यी दुवै खुट्टा काम नलाग्ने छन्। मसित आफ्नो पेट पाल्ने धन पनि छैन। म मानिसको घुइँचोभित्र रहेर पनि समाजहीन भएर आज कसरी एक्लो जीवन बिताइरहेको छु? मेरो एउटा साथी थियो, ऊ पनि अहिले छैन। अब म के का निम्ति बाँचु? कसका निम्ति जिउँ? अहिले समाज र पृथ्वीको पनि म भार भइरहेछु। मैले जन्म लिएर संसारमा जो देखेँ त्यति नै मेरा निम्ति पर्याप्त छ। अब अर्को जन्ममा फेरि माग्ने भएर नजन्मु। म जस्ता माग्नेका निम्ति यो संसार होइन रहेछ। म अहिले संसारको भारले मानव अत्याचारले कसरी थिचिएको छु। अब यो संसारदेखि जति चाँडो बिदा लिन सकुला उति मेरा निम्ति राम्रो छ। जीवनको यो ठुलो यातना र कष्टबाट त म सधैँका निम्ति मुक्त हुन सक्नेछु। लङ्गडाका गालामा आँसु बगिरहेथ्यो। ऊ मौन थियो। आँसुले लतपत भइसकेका उसका आँखामा विषाद र यन्त्रणाको भाव झल्किरहेको थियो। फलामको रेलिङलाई उसले दुवै हातले समात्यो र धेरै बेर हातको बलले झुन्डी अडेस लागेर ऊ घुप्टिरह्यो। आकाश बादलले ढाक्दै आइरहेको थियो। आज पनि सूर्यास्त हुँदा हिमालमा फेरि उस्तै रमाइलो गरी घामको पहेँलो आभा पर्यो। आधा बादलले ढाकेको हिमालले छातीदेखि उँभो देखिने टाकुराहरूमा गुलाबी किरण साह्रै रमाइलो तर उदास लाग्दो गरी खेलिरहेको थियो। हेर्दा हेर्दै पातलो अन्धकार छाउँदै आयो। दिउँसोको भिड घटिसकेको थियो। पसलेहरू आफ्ना आफ्ना पसल थुन्दै थिए। हाट भर्न आउने मानिसहरू आफ्ना आफ्ना घर फर्किसकेका थिए। कोलाहल थोरै हुँदै गइरहेथ्यो। बिजुली चारैतिर बलिसकेको थियो। बिस्तारै चिसो हावा पनि बगिरहेको थियो। लङ्गडाले टाउको उठाएर चारैतिर हेऱ्यो। उसको कण्ठ सुकिसकेको थियो। भोकले ऊ कमजोर भइसकेको थियो। घस्रँदै हिँड्ने शक्ति पनि अब उसमा थिएन।
उसलाई आफ्नै कुकुरको मात्र सम्झना आइरहेथ्यो। ऊ बिस्तार बिस्तार घस्नदै तल चोकको सामुन्ने आयो। उसले चारैतिर हेर्यो। नजिकैको पानको पसल अघिल्तिर एउटा खैरो रङको कुकुर गल्लीबाट फुत्त आयो र ओह्रालै गयो। लङ्गडा झस्क्यो। उसले एकछिनसम्म एकहोरो त्यतैपट्टि नै हेरिरह्यो, तर कुकुरलाई भने उसले देखिन। एउटा युवक मुखमा चुरोट च्यापेर त्यहाँ फेरि पान खान आयो। एउटी तरुणी ठिटी पनि त्यहीँ पान किन्न आई। युवक र ठिटी दुवै हाँसिरहेका थिए। पानको पसले पनि आफ्नो लामो दारी मुसार्दै उनीहरूसित मुस्कुराइरहेको थियो। लङ्गडाले एकछिनसम्म त्यो हेरिरह्यो र फेरि ओह्रालो घस्रदै गयो। लङ्गडा तल मासु बेच्ने पसलको सामुन्ने आएर बस्यो। उसको अघिल्तिर मोटर स्ट्यान्ड थियो। ड्राइभरहरू कोही ओभरकोट लाएर गाडीभित्र कुरिरहेका थिए, कोही सिनेमाको गीत गाउँदै यताउता प्यासेन्जर खोजिरहेका थिए। एकजना बुढो ड्राइभर माथिबाट लखर लखर आयो। त्यो मातेर टन्न थियो। आएर लङ्गडाको छेउमा उभियो। त्यसले लङ्गडालाई देख्यो र एकछिन हेरिरह्यो। लटपटिएको बोलीमा उसले केही कुरा गुनगुनायो। फेरि त्यसले पकेट छामेर पैसा निकाल्यो र लङ्गडाको अघिल्तिर फ्याँकिदियो। एउटा दुवन्नी लङ्गडाकै छेउमा खस्यो, अर्को एकन्नी अलि परतिर झर्यो र अर्को चारन्नी जस्तो थियो, लड्दै नालीमा खस्यो। त्यो बुढो ड्राइभर लङ्गडालाई हेरेर हाँस्यो र फेरि नबुझिने गरी गुनगुनाउँदै तलतिर गयो। अर्को एकजना पुड्को मान्छे परबाट आइरहेको थियो। त्यो पनि रक्सीले मातेको थियो। ओभरकोटका दुवै पकेटमा त्यसले हात घुसारेको थियो। सडकमा हिँड्ने एक दुईजना मानिसलाई धक्का दिँदै त्यो बेसुरमा हिँडिरहेको थियो। त्यो लर्खरिँदै लङ्गडाको नजिकै आउन लागेको थियो। बिजुलीको प्रकाशमा लङ्गडाले राम्रै देख्यो। त्यो मान्छे त दिउँसो टाउन हलमा एउटी आइमाईसित सिनेमा हेर्न जाने मान्छे नै पो रहेछ। लङ्गडा डराएर नालीको भित्तामा अडेस लाग्यो। त्यो मान्छे मास्तिर गयो। अन्धकार छाइसकेको थियो। अहिले हावा चलिरहेको थियो। लङ्गडालाई कहाँ जाउँ भइरहेथ्यो। ऊ घस्रदै चोकको ठुलो बिजुलीको खम्बा मनि आएर बस्यो। चोकका पसलेहरू आफ्ना आफ्ना पसल धुँदै थिए। बिजुली चारैतिर बलिरहेको थियो। परबाट एउटा अग्लो मानिस आयो। त्यो मानिस सरासर आएर लङ्गडाको पछिल्तिर ठिङ्ग उभियो। त्यसले पकेटबाट चुरुट झिक्यो र सल्कायो। तल भुइँबाट लङ्गडा पछिल्तिर फर्केर मास्तिर त्यो अग्लो मानिसको मुख हेर्न खोजिरहेथ्यो। दिया सलाईको उज्यालोमा उसले एउटा परिचित अनुहार देख्यो। त्यो त पुलिसको एउटा अफिसर पो रहेछ। त्यो मुखबाट बुङ बुङ धुवा फालिरहेथ्यो। पुलिसको अफिसरलाई देख्न साथ लङ्गडाको हृदय ढुकढुक गर्न थाल्यो। त्यहाँबाट घस्रदै घस्रदै ऊ पर्तिर गयो। अब चिसो हावा बगिरहेथ्यो। पानी पनि पर्ला पर्ला जस्तो भइसकेको थियो। हेर्दा हेर्दै आकाशबाट पानीका छिटाहरू खस्न थाले। आकाश मेघले ढाकेर केही नदेखिने जस्तो भइसकेको थियो। लङ्गडा घस्रदै तलतिर आयो। एउटा पसले आफ्नो पसल थुन्न लागेको थियो। लङ्गडा त्यहीँ गएर ओत लाग्न खोज्यो, तर पसले भित्रबाट लङ्गडालाई देखिहाल्यो। पसले लङ्गडालाई त्यहाँ बस्न नदिँदा ऊ एकछिनसम्म यता र उता गरिरह्यो। हावा झन बेगले चलिरहेको थियो। पानीले सडक भिज्न लागेको थियो। लङ्गडालाई कसो गरौँ भइरहेको थियो। ऊ घस्रदै आएर बजारको मन्दिरको छेउमा एउटा साँगुरो छेडी छ, त्यहाँ गएर पानीदेखि बाँच्न ओत लाग्यो। उसको जिउ काँपिरहेको थियो। मोटो अज्ञात भयले ढुकढुक गरिरहेथ्यो। उसको शरीरको बल हराइसकेको थियो। ऊ सुहा सुहाँ गरेर नाकबाट निश्वास लिइरहेको थियो। हुरी बडो बेगले चल्न थाल्यो। ढिलो पसल थुन्ने एक दुई पसलेहरूको पसल पनि अब त थुनिसकेका थिए। चोक र ओरपर प्राय सुनसान भइसकेको थियो। कहिले हुरीको बेग आउँथ्यो, कहिले पानीको बाजिटा, कहिले पानीको बाजिटा हुरीले उडाएर गोलीका पर्राहरू छेल्याउँथ्यो। लङ्गडा चुपचाप भित्तामा अडेस लागेर बसिरहेको थियो। प्रकृतिको कुर्र ताण्डव नृत्यले उसलाई विस्मित बनाइरहेको थियो। बौलाहा हुरी भने कहिले घरहरूतिर ठोक्किएर, कहिले बिजुलीको खाँबातिर ठोक्किएर हुँ गर्दै एउटा गम्भीर स्वरले बगिरहेथ्यो। कहिले बिजुलीको तार र टेलिफोनका तारहरूमा बतास ठोक्किएर सिं सिं गर्ने एक किसिमको कस्तो कस्तो मनै रुवाउने उदासीन र धीमा आवाज आउँथ्यो। रातको निस्तब्धतामा केवल होरीको बेगका साथ यस्तो उदासीन आवाज गरी प्रकृतिले पनि संसारको एउटा हतभागी मानिसका निम्ति गम्भीर सहानुभूति प्रकट गरिरहेको थियो। यसो हुँदाहुँदै
पानी बेगले पर्न थाल्यो। लङ्गडा बसेको ठाउँ पहिले केही ओभानो थियो, तर आकाशको पानीले मन्दिरको भित्ताबाट पानी धारो भएर बग्न थाल्यो। लङ्गडा अब एकछिन त्यहाँ बस्न नसक्ने भयो। लङ्गडा भिज्दै त्यहाँबाट मास्तिर आयो। पानीले ऊ भिजिरहेको थियो। ऊ पछिल्तिरको बजारको डाक घरमा ओत लाग्ने विचार लिएर सिँढीमा हात खुट्टाले टेकेर उक्लन थाल्यो र थरथर काँप्दै एउटा कुनामा बस्यो। त्यहाँबाट सडक र चोकको रपर सुन्ने देखिन्थ्यो। आकाशबाट खसेको मुसलधारे पानीले सडक र चोकको फाट पखालिरहेथ्यो। बिजुलीको प्रकाश पनि मधुरो देखिन्थ्यो। ठाउँ ठाउँमा बिजुलीको छाया सडकमा परेको देखिन्थ्यो। आँधीले समुद्रका लहरहरूलाई उडाइरहे जस्तै होरीको ताल बेगले पानीका छिटाहरू पृथ्वीको तहमा लहरका लहर उडाइरहेको थियो। आकाशबाट यसरी मुसलधारे वृष्टि भइरहेथ्यो। मानव धुरीबाट कसैले पानी खनाइरहेको छ। रुख पात घर पसल सडक पार्क सबै पानीले रुझाउँदै थियो। बिजुली बेला बेलामा चम्कदा अघिल्तिरको अग्लो बिजुलीको खाँबो ओरपरका पसल घर र बिल्डिङहरूका काला छाया मात्र देखिन्थे। यो महावृष्टिले तिनीहरूलाई छोपिसकेको थियो। पृथ्वी अब एकैछिनमा जलमा बासिएला भने जस्तो गरी यसरी घनघोर वर्षा भइरहेथ्यो। सडकमा एकजना मानिस छाता उडेर गइरहेथ्यो। सडक जनशून्य भइसकेको थियो। त्यो मानिसको लमतन्ने धमिलो छाया मात्र देखिन्थ्यो। त्यो मानिसलाई देख्दा लङ्गडालाई आफ्नो कुकुर त्यसको पछि पछि गइरहे जस्तो लाग्यो। राम्ररी हेर्दा त्यसको छाया रहेछ। पर पुगेपछि त्यो मानिस पानीमा नदेखिने भयो। लङ्गडा मुसो भिजे जस्तो भइसकेको थियो। थरथर काँप्दै प्रकृतिको त्यो कुर्र नृत्य हेरिरहेको थियो। आकाशमा बिजुली चम्कन्थ्यो, मेघको भीमगर्जन हुन्थ्यो, लङ्गडाका आँखा तिरिमिरी हुन्थे अनि फेरि अँध्यारो हुन्थ्यो। उसको जिउको लुगा भिजिसकेको थियो। यसरी धेरै बेर ऊ त्यहाँ बसिरह्यो। आधा रात भइसकेको थियो। अब पानी थामिएला जस्तो भयो। जाडाले लङ्गडाको मुटु उत्तिकै काँपिरहेको थियो। त्यहाँबाट सरेर अब कसैको दलानमा आश्रय लिने उसले विचार गर्यो। बिस्तार बिस्तार घस्रँदै डाकघरको चिप्लो सिँढीबाट ओह्रालो झर्यो र बायाँपट्टि घुमेर नजिकको पसल निर आयो। पानीले ऊ भिजिरहेकै थियो। लङ्गडा गल्लीतिर पस्यो। एउटा लामो काठको सिँढी उसले देख्यो। उसले यता र उता हेऱ्यो र बिस्तार बिस्तार सिँढी छाम्दै उक्लन थाल्यो। माथि आइपुगेपछि उसले काठको रेलिङ समात्यो र एकछिन थकाइ मार्यो। उसको दम बढिरहेथ्यो। हावा भने उत्तिकै चलिरहेथ्यो। उसलाई साह्रै जाडो लाग्न थाल्यो। झन् त्यो काठको सिँढीबाट हावा ज्यादै आउने हुनाले उसलाई त्यहाँ बसी नसक्नु भयो। उसका हातखुट्टा गँगरिसकेका थिए। भिजेको आङको लुगामा हावाले फुक्दा जाडाले उसलाई साह्रै असहनीय बनाइरहेथ्यो। उसलाई कता जाउँ भइरहेथ्यो। त्यहाँबाट फर्तिर कसैको दलानमा गएर रात बिताउने विचारले अन्धकारमा घस्रँदै ऊ भित्ता छाम्न थाल्यो। एक दुई ढोका भेट्टायो। घरभित्रका मानिस निद्राबाट बिउँछलान् भन्ने डरले चाल मारेर ऊ छामछुम छामछुम गरिरहेथ्यो। पर्तिर काठको ठुलो रित्तो बाकस जस्तो उसले भेट्टायो। त्यो बाकसको आड लिएर हावादेखि बाँच्ने विचारले बाकसमा अडेस लाग्यो। लामो निश्वास लियो र आफ्नो पिठ्यौको पोको झिक्यो। पानीले भिजेर त्यो पनि अहिले गरौँ भइसकेको थियो। कुनापट्टि सरेर उसले बाकसको छेउमा भएको मट्टी तेलको टिनमा आफ्नो पोको राख्न खोज्यो। दुर्भाग्यवश त्यो टिन पल्टिएर तल खस्यो। रातको निस्तब्ध वातावरणमा एउटा ठुलो आवाज भयो अनि फेरि चकमन्न भयो। लङ्गडा पनि तर्स्यो। उसको होस नै हरायो। घरभित्रको मानिसको निद्रा भङ्ग भयो। त्यो आवाज सुनेर एकजना अग्लो दारी भएको मानिस हातमा लौरो लिएर आयो। कोइला चोर्न आएको मानिस भन्ने सम्झेर त्यसले चारैतिर हेर्यो। तर लङ्गडा भने अन्धकारमा त्यही मानिसको गोडानेर डरले एक डल्लो परेर बसिरह्यो। त्यो मानिसलाई देखेर झन् डरले उसको मुटु ढुकढुक गर्न लाग्यो। कसो कसो गर्दा त्यस मानिसको दृष्टि लङ्गडामाथि पर्न गयो। त्यसले हातको लौरो उचालेर के लङ्गडामाथि प्रहार गर्न आँटेको मात्र थियो, तल अन्धकारबाट एउटा करुण उद्धरण आयो। हजुर, म त एउटा माग्ने लङ्गडा पो हुँ। त्यो मानिसले मच्चाएको लौरो थामियो। त्यसले लङ्गडालाई हेर्न खोज्यो। पहिले त अँध्यारोमा कालो लुगाको थुप्रो जस्तो देख्दा मान्छे नै हो भनेर ठम्ब्याउन सकेन। लङ्गडा अलिअलि चलमल गरेको थाहा पाएपछि त्यो मानिसले हातको लौराले लङ्गडालाई घोचला जस्तै गरेर केही बेरसम्म गाली बर्सायो। त्यसले आफ्नो बलियो पाखुराले लङ्गडालाई हातबाट तानेर घसार्दै ओह्रल्यायो र सिँढी ओह्रालो मुन्ट्याइदियो। रातको निस्तब्ध अन्धकारमा वायुको बेगसित एउटा हृदय विदारक चित्कार सुनियो अनि फेरि केही सुनिएन। चारैतिर चकमन्न भयो। लङ्गडा सिँढीबाट लड्दै तल खस्यो र बेहोस भएर लडिरह्यो।
लङ्गडाको अलिकति होस आएपछि उसले आफूलाई हिलोमा लडिरहेको पायो। चारैतिर निस्तब्ध थियो। उसले हिलोमा गाडिएको आफ्नो टाउको उठाउने बल त गर्यो तर सकेन। जाडाले उसका हातखुट्टा सबै हिउँ भइसकेका रहेछन्। हिलोमा सुती सुती उसले पृथ्वीदेखि माथि स्वर्गमा आँखा उठाएर हेऱ्यो। मेघयुक्त आकाशमा बियाउँदो रातका ताराहरू साह्रै रमाइलो लाग्दो गरी चम्किरहेका रहेछन्। हिजो रातिको डरलाग्दो आँधी र पानी पनि थामिएर अहिले चारैतिर प्रकृति मौन र स्थिर भइसकेको थियो। चारैतिर भर्खरै प्रातकालीन वातावरण आएर एक प्रकारको शान्ति विराजमान भइसकेको रहेछ। निकै बेर लङ्गडा त्यहीँ लडिरह्यो। उसका चिसा हातखुट्टा निर्जीव जस्ता भइसकेका थिए। यसरी आफू भुइँमा लडिरहेको कारण उसले सम्झनै सकेन। सम्झँदा सम्झँदा हिजो रातिको दुःखद घटनाको बल्ल उसलाई स्मरण भयो। उसलाई हिजोको एक एक कुरा सम्झना भयो। त्यो सम्झँदा उसलाई साह्रै नरमाइलो लाग्यो। मानिसप्रति उसको हृदयमा असह्य घृणा भइरहेको थियो। लङ्गडा अब साह्रै कष्टले उठ्यो। उसले आफ्नो अनुहार छाम्यो। उसका निधार र कम्पटमा चोट लागेको रहेछ। उसको निधारदेखि उँभो चिउँडोसम्म रगत बगेको थियो। उसले आफ्नै कोटको बाहुलाले रगत पुछ्यो र घस्रने बल गर्यो। केही बेरपछि लङ्गडा बिस्तार बिस्तार घस्रँदै सडकतिर आयो। खण्ड 8। बिहानको घाम मन्दिरको सेतो भित्तामा देखा पर्यो। दिन छ्याङ्गै उग्रेको थियो। कस्तो रमाइलो! सडकमा मानिसहरू हिँडिरहेका थिए। पसलीहरू आफ्ना आफ्ना पसलहरू खोल्दै थिए। मन्दिरको सामुन्नेको पसलको छेउमा एउटा बिजुलीको खाँबुनेर एकजना माग्ने घोप्टो परेर लडिरहेको थियो। त्यो माग्नेको जिउभरि हिले हिलो थियो। उसले आफ्ना दुवै बाहुलाले मुख पनि छोपेको थियो। सडकमा हिँड्ने मानिसहरूको मनमा शङ्का भयो। मानिसहरू जम्मा हुन थाले। हेर्दा हेर्दै मानिसको घुइँचो भयो। एकछिनमा एउटा पुलिस आयो र मन्दिरको अघिल्तिरको नेपालीको पुस्तक बेच्ने पसलमा गएर केही कुरा सोध्यो र ऊ घुइँचोतिर गयो। पुलिसलाई देखेर मानिसहरू अलिकति सरे। त्यहाँ अलिकति खलबल भयो। मानिसहरू परस्पर मुखामुख गरेर कुरा गरिरहेका थिए। त्यो हल्ला सुनेर लङ्गडाले टाउको उठाउन खोज्यो। उसको निधारभरि रगतका टाटा थिए। एकछिनपछि उसले आँखा उघार्यो र टाउको अलिकति उठाएर चारैतिर हेर्यो। चारैतिर हेर्नुभन्दा पहिले उसले आफ्नै साथी कुकुरलाई छेउमा बसिरहेको पायो। कुकुरलाई देख्नासाथ लङ्गडाका आँखा हर्षले एकदम उज्याला भए अनि उसले धेरै बेरसम्म मलिन ज्योतिले आफ्नो हराएको साथीलाई हेरिरह्यो। कुकुरले पनि खुसीले पुच्छर हल्लायो। लङ्गडाका आँखा आँसुले डबडब भए। उसले कुकुरलाई करुण दृष्टिले हेरिरहेको थियो। त्यो दृश्य जीवनको लामो यात्रामा जान लाग्दा कुनै आफ्नो आत्मीय बन्धुले रुँदै बिदा मागिरहेको जस्तो थियो। लङ्गडाले दुवै हातको बलले उठ्ने चेष्टा गर्यो तर सकेन। उसले चारैतिर आँखा घुमाएर हेऱ्यो। आफूलाई चारैतिर मानिस र पुलिसले घेरेको पायो। उसको चेतना शक्ति बिस्तार बिस्तार हराउँदै गयो। उसले उभो आकाशतिर आँखा उठाएर हेर्दा मन्दिरको सेतो भित्ता र गजुर देख्यो, जहाँ बिहानको रमाइलो घाम भर्खरै खेल्न पुगेको थियो। मन्दिरको वरिपरि धेरै परेवाहरू उडिरहेका थिए। धेरै परेवा बिहानको घाममा मन्दिरको अग्लो डिलनिर गुडगुडाउँदै नाचिरहेका थिए। त्यो देखेर लङ्गडाको अनुहार अलि उज्यालो भयो। साह्रै कष्टसित उसले हात पसार्यो र कुकुरलाई ओर तानेर अँगालो हाल्यो। तर उसको निश्वास क्षीण हुँदै गइरहेको थियो। उसले दुई चारपल्ट खोक्यो र बाहुलाले मुख छोपेर भुइँमा घोप्टियो। केही बेरपछि एकजना मानिसले लङ्गडाको टाउको उठाएर हेर्न खोज्यो। तर उसका दुवै आँखा सधैँका निम्ति चिम्म भइसकेका रहेछन्। उसले कुकुरलाई अँगालो हालेको हात पनि खुकुलो हुँदै गयो। उसको साथी कुकुरले भने धेरै बेरसम्म लङ्गडालाई छोड्दै छोडेन। खण्ड 9। साता दिनपछि एकछिन त्यो कुकुर फेरि बजारको एउटा गल्लीमा डुलिरहेको देखियो। मध्याह्नसम्म उद्देश्यहीन भएर त्यो एउटा पानको पसल अघिल्तिर यता र उता गरिरहेथ्यो। त्यो दिन पनि दिनभर घामै लागेन।
दिन अँध्यारै भइरह्यो। मेघले जम्मे आकाश छोपेर दिन साह्रै नरमाइलो भएको थियो। मध्याह्नपछि त मेघ पनि गर्जन थाल्यो। पानी पर्ने छाँट देखियो, हावा चल्न थाल्यो। पानी छिट्याउन लागेको देखेर पसलीहरू आत्तिए। हेर्दा हेर्दै केही बेरपछि राम्रै पानी पर्न थाल्यो। मुसलधारी पानीमा भिज्दै कुकुर यताउता गरिरहेथ्यो। मानिसहरू यत्रतत्र पसलमा ओत लागेका थिए, तर गाडीहरू भने सडकमा एकहोरो हिँडिरहेका थिए। त्यो कुकुर पनि एउटा पसलको भित्तामा ओत लाग्न गयो, तर पानीले त्यहाँ भिज्न थाल्यो। आखिर त्यो कुकुर के गरौँ जस्तो भएर एउटा अर्को पसलमा मानिसकै छेउमा गएर ओत लाग्न खोज्यो। कुकुरलाई देखेर एउटा बुट लाउने मानिसले लात्ती उचालेर हान्न खोजेको थियो। कुकुर भागेर पर पुग्यो। पर पुगेर कुकुरले पछिल्लोतिर फर्केर त्यो मानिसको अनुहारमा हेऱ्यो। कुकुरको काँतर हेराइमा उत्तिकै घृणा र डर थियो, तर त्यो मानिस केही जस्तो नमानी मुखमा चुरुट च्यापेर बुङबुङ एकहोरो धुवा फालिरहेको थियो। अर्को दिन फेरि रातभरि परेको पानी थामिसकेको थियो। प्रातकालै त्यो कुकुर फेरि गड्डी खानको ओह्रालो गल्लीमा लङ्गडा सुत्ने झुप्रातिर लुखुर लुखुर गइरहेको थियो। झुप्रो सुन्ने देखेर कुकुरले यताउता भुइँमा सुक्यो। भित्र लङ्गडा सुत्ने गरेको थियो, दुईवटा फ्ल्याग थिए। त्यहीँ गएर त्यो पनि गुडुल्किएर सुत्न खोज्यो। कुकुर काँपिरहेको थियो, त्यहाँ त्यो धेरै बेर सुत्न सकेन। कुकुर उठ्यो, त्यसले यता र उता चारैतिर हेऱ्यो। एउटा कुनामा लङ्गडाको फाटेर मक्किसकेको पुरानो कोट लत्रेको रहेछ। वरिपरि घुमेर कुकुरले त्यस लुगालाई पल्टाएर सुक्यो। कुकुर एक्लै थियो, त्यो फेरि बाहिर निस्क्यो, फेरि भित्र पस्यो। यसरी धेरैपल्ट त्यो मुख पशु आफ्नो आत्मीयको खोजीमा झुप्राभित्र र बाहिर गरिरह्यो, तर झुप्रो सुन्ने र निर्जन थियो। त्यसैले त्यहाँ उच्चाट लाग्ने उदासीनता छाएको थियो। ज्यादै असजिलो मानेर त्यो कुकुर फेरि सडकमा निस्क्यो। वरपर घर घरमा छाना छानामा बिहानको घाम परिसकेको थियो। कुकुर केही चिज धुइँ धुइँती खोज्न लागे जस्तो गरेर गल्ली गल्ली चहारिरहेको थियो। दुई दिनपछि फेरि बिहानको घाम परेको एउटा भित्तानिर त्यो कुकुर लगलग काँप्दै उभिरहेको थियो। थोरै बेरपछि फेरि जितेन झोडाको माथि हावा घरमा त्यो कुकुर गइरहेको थियो। फेरि फर्केर आयो र हाई स्कुल जाने बाटोतिर रगालिरह्यो। त्यसले कसैलाई खोजिरहेको जस्तो देखिन्थ्यो। त्यसको जिउभरि लुतै लुतो लागेर त्यो काँपिरहेको थियो। फेरि 10 महिनापछि हाई स्कुलदेखि धेरै तल मुर्दा पोल्ने ठाउँमा एक दिन मुर्दाहट्टी रुङ्ने मान्छेले एउटा कुकुर र एउटा मान्छेको हाड एकै ठाउँमा गाँसिएको पायो। वर्षाको पानी र बालुवाले केही छोपेको एउटा मान्छे र अर्को पशुको अस्थिपञ्जर त्यसरी जोडिएर त्यसले यो पृथ्वीको तहभन्दा पनि माथि पशु र मान्छेको आत्मीयताको परिचय दिइरहेथ्यो। हजुर, हामी कार्यक्रम कृति बगलको आजको भागको अन्त्यमा छौँ, यानि कि लयनसिंह बाङ्देलको मौलिक उपन्यास लङ्गडाको साथीको अन्तिम भागमा छौँ। तपाईँलाई यो कार्यक्रम कृति बगल कस्तो लाग्दैछ र यो मौलिक उपन्यास लङ्गडाको साथी कस्तो लाग्यो? तपाईँले चाहनुभयो भने हाम्रो कार्यक्रम युट्युब च्यानलमा पनि सर्च गरेर हेर्न सुन्न सक्नुहुन्छ। हामी तपाईँको प्रतिक्रियाको अपेक्षामा छौँ। अब आगामी हप्ता अर्को नयाँ पुस्तक लिएर तपाईँ समक्ष हाजिर हुनुपर्छ। आजलाई भने प्रविधिबाट सघाउने दिनेश विकल्पसँगै म पवन खड्का पनि कार्यक्रम कृति बगलबाट बिदा माग्छु। नमस्कार।